I'd like to welcome all of you guys. So this is me Kishore Giri. हामी चाहिँ फुल स्ट्याक वेब डेभलप युज गर्न खोजिरहेका छौँ. फुल स्ट्याक वेब डेभलपमेन्ट मर्न स्ट्याक युज गरेर है. अब फुल स्ट्याक भनेपछि के आउँछ के आउँदैन यो सबै कुराहरू हामी यहाँ भित्र डिस्कस गर्छौँ. तर मर्न स्ट्याक युज गरेर फुल स्ट्याक वेब डेभलपमेन्टमा के हुन्छ भन्ने कुरा चाहिँ यो ओभरअल कोर्सभरि म तपाईँहरूलाई कन्सेप्ट अनि यसको इम्पोर्टेन्स अनि यसको जिस्ट जे छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई डेलिभर गर्ने प्रयास गर्छु. फर्स्टमा इन्ट्रोडक्सन, वेलकम टु लाइभ सेसन जुन मैले वेलकम गरिसकेँ. ओभरभ्यू अफ द कोर्स. हाम्रो कोर्स चाहिँ मर्न स्ट्याकसँग रिलेटेड कुराहरू छन्. मर्न भनेको हाम्रो 4वटा टेक्नोलोजीहरू मिलेर बनेको छ. मंगोडीबी, एक्सप्रेस, रियाक्ट अनि नोड. यो 4वटाको कुरामा डिस्क्रिप्सन, यो 4वटा कुरामा कन्फिडेन्ट, यो 4वटा कुरामा तपाईँहरूलाई क्लियरेन्स गर्ने काम मेरो भयो. यसको लागि प्रिरिक्विजिटी के छ त? हजुरहरूलाई के चाहियो त यो मर्न स्ट्याक पढ्नको लागि? अरू यो चाहिँ जुन मैले नलेज चाहिँ सेयर गर्न खोजिरहेको छु त्यो बुझ्नको लागि हजुरलाई के चाहियो त? फर्स्टमा भनेको प्रोग्रामिङ माइन्डसेट चाहिन्छ. त्यो प्रोग्रामिङ माइन्डसेटै छैन, हामी फर्स्ट टाइम प्रोग्रामिङ गर्दैछौँ भने पनि केही छैन. त्यसको लागि पनि हामी थोरै सानो केही सेसन युज गर्छु म अहिले अर्को स्लाइडमा. अरू तपाईँहरू पहिला नै अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिसक्नु भएको छ. 2-3 वर्ष चाहिँ हामी जावा गरिरहेछौँ, पिएचपी गरिरहेछौँ अनि अहिले चाहिँ यतापट्टि जावास्क्रिप्टमा चाहिँ ट्रेन्ड अलिकति हाई भएर जावास्क्रिप्टतिर हामी इन्क्लाइन हुन खोजिरहेछौँ भने चाहिँ अब हाम्रो लागि प्रिरिक्विजिटी भनेको के छ त? डेडिकेसन. तपाईँ आइदर नोभिस हुनुहुन्छ, एकदमै न्युबी हुनुहुन्छ, केही प्रोग्रामिङ नै गर्नु भएको छैन भने पनि तपाईँलाई चाहियो डेडिकेसन. अर तपाईँ चाहिँ अर्को कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज गरिसक्नु भएको छ, कन्फिडेन्ट छ भने पनि तपाईँलाई चाहिने भनेको डेडिकेसन है त. अब मैले चाहिँ यो 7 आवर्सको डेडिकेसन चाहिँ हजुरबाट खोजिरहेको छु. फर्दर कति दिने त्यो तपाईँहरूमै डिपेन्ड हुन्छ. डेभलपमेन्ट टुल्सको कुरा गर्दा अब हामीलाई अहिले चाहिने भनेको तपाईँहरूसँग एक-एकवटा ल्यापटप त पक्कै पनि होला. त्यो ल्यापटप सँगसँगै ब्राउजर अभियसली हुन्छ. ब्राउजर भए सँगसँगै मेरो रिकमेन्डेसन चाहिँ नोड.js इन्स्टल गर्नु होला. सँगसँगै सकिन्छ भने मंगोडीबी अनि अरू टुलहरूमा चाहिँ एउटा टेक्स्ट एडिटर, हामी गिट पनि भयो भने बेटर. पोस्टम्यान भन्ने एउटा टुल छ. तपाईहरुलाई म यो इमेल गर्न सकिन्छ भने के डेभलपमेन्ट टुल चाहिँ तपाईहरुले इन्स्टल गर्दा सजिलो हुन्छ भन्ने कुराहरु म पठाइदिन्छु. सर र अहिले लिस्ट गर्नुपर्दा चाहिँ एउटा टेक्स्ट एडिटर, त्यसपछि हाम्रो ब्राउजर हुन्छ नै सबैजनासँग, पोस्टम्यान भन्ने टुल अनि डेटाबेसको लागि मंगोडीबी डेटाबेस है. जुन चाहिँ अलिकति गाह्रो छ मंगोडीबी चाहिँ हाम्रो सिस्टममा कन्फिगर गर्नलाई, तर इम्पोसिबल चाहिँ छैन. यसमा पनि के हेल्प चाहियो भने हामी हेल्प गर्न सक्छौं. ल यति कुरा चाहिँ हाम्रो ओभरअल यो कोर्सभरि चाहिने कुराहरु रहेछन् है त. अब तपाईले यो 7 घण्टाको हाम्रो चाहिँ यो सेसन बसिसकेपछि के लर्न गर्नुहुन्छ त? जुन कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ हैन. हामीले इन्ट्रोडक्सन गर्यौं, हामीले मेरो बारेमा भन्यौं, ब्रोडवेको बारेमा भन्यौं, तर एट द एन्ड तपाईहरुले 7 आवर्स डेडिकेट गरेपछि के अचिभ गर्नुहुन्छ त? अनि त्यसकै लागि 7 आवर्स किन बस्नु पर्यो त भन्ने कुराहरु चाहिँ यो स्लाइडले बुझाउन खोजिरहेछ. हामी जेनरल प्रोग्रामिङको बेसिक्सहरु पनि हेर्छौं ताकि चाहिँ कोही फ्रेशर्स छ भने त्यो फ्रेशर्सले चाहिँ के भन्नुभएको सरले जस्तो फिल नहोस्. कन्फिडेन्ट बढाउनको लागि हामी जेनरल प्रोग्रामिङको बेसिक्सहरु पनि हेर्छौं. त्यसपछि हामी वेबमा जान्छौं, एकैचोटी वेब आर्किटेक्चरको कुराहरु गर्छौं. वेब आर्किटेक्चरमा के हुन्छ, कसरी काम गर्नुपर्छ, के छ अहिलेको प्र्याक्टिसेस, फ्युचरको प्र्याक्टिसेस के होला, त्योभन्दा अगाडि केलाई रिप्लेस गरेर आयौं हामी यहाँसम्म, यो सबै कुराहरु हामी डिस्कस गर्छौं. अनि बल्ल हाम्रो चाहिँ यो मर्न स्ट्याकमा हामीले फुल स्ट्याक कोर्सको हामी जुन चाहिँ सेसन गरिरहेका छौं. फुल स्ट्याक भनेको के हो, के पर्छ फुल स्ट्याक भित्र, के कुरा चाहिँ फुल स्ट्याक डेभलपरको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरु, यो सबै कुराहरु म बुझाउने प्रयास गर्छु. त्यसपछि हामी सर्भर साइड एप्लिकेसन है, यहाँ चाहिँ सर्भर साइड, क्लाइन्ट साइड भन्ने कुराहरु आइरहेछ, जुन कुरा तपाईहरुको लागि फर्स्ट टाइम पनि हुन सक्छ. यो सबै कुराहरु हामी वन बाइ वन बुझ्दै अगाडि जान्छौं. एकैचोटी सर्भर साइड भनेको के हो तिर जाँदैनौं, बुझ्दै जान्छौं. हामी त्यसपछि सर्भर साइड एप्लिकेसन युजिङ नोड एन्ड एक्सप्रेस, यसलाई हामी मोस्ट प्रोबेबली हामी यसलाई 1 दिनको सेसन दिन्छौं. त्यसपछि क्लाइन्ट साइड एप्लिकेसन रियाक्ट, यसको लागि हामी 1 दिनको सेसन दिन्छौं. अनि डेटा स्ट्रक्चर, डेटा कसरी स्टोर हुन्छ डेटाबेसमा, कसरी हामी त्यससँग क्वेरी गर्छौं भन्ने कुराहरु चाहिँ त्यो 1 दिन. अनि यो रियाक्ट र एक्सप्रेसलाई यो कम्बाइन गर्ने कुराहरु हामी डिस्कस गर्छौं. अनि यो हाम्रो 7 आवर्सको कोर्स सकिसकेपछि चाहिँ यो सेसन सकिएपछि चाहिँ हामी अपर्चुनिटिजहरु के छ त, अपर्चुनिटिजहरु के छ, तपाईको अब रोड म्याप के छ, फर्दर तपाईले अगाडि कसरी बढ्न सक्नुहुन्छ, यो सबै कुराहरुको अपर्चुनिटिजको बारेमा हामी डिस्कस गर्छौं. अनि सरप्राइज पनि छ है, यो कुरा चाहिँ ख्याल गरौँ. हाम्रो 7 आवर्सको सेसन सकिसकेपछि हजुरहरुलाई सरप्राइज छ, यसको लागि चाहिँ अब कुर्नु पर्छ है त. ल प्रोग्रामिङ बेसिक्सबाट अब म चाहिँ अलि टेक्निकली हाम्रो सेसन चाहिँ मैले सुरु गरे.
हामी प्रोग्रामिङ बेसिक्सबाट सुरु गरौँ है। मैले धेरै स्लाइडहरू बनाएको छैन, धेरै इमेजहरू बनाएको छैन। आई मे टेक हेल्प फ्रम इन्टरनेट है। म इन्टरनेटबाट चाहिँ तपाईँलाई केही सर्च गरेर देखाउन सक्छु और मेरो एक्जिस्टिङ एप्लिकेसनहरू खोलेर देखाउन सक्छु। फर्स्टमा हामी प्रोग्रामिङको बेसिक्सबाट जाउँ है, एकदमै जिरो लेभलबाट जाउँ। हामी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्छौँ, हामी प्रोग्रामर भन्छौँ, डेभलपर भन्छौँ होइन। यो सबै कुरा वाइ, किन त यो क्वेसन आउनु पऱ्यो हामी सबैजनामा। हामी मनी ओरिएन्टेड टेक्नोलोजीमा त गइरहेको छैनौँ भन्ने कुरा पनि एउटा क्वेसन आउनुपर्छ। किनभने अहिले यो ग्लोबल पेन्डेमिकको बेलामा पनि हामी धेरै देखिरहेछौँ कि धेरै सेक्टरहरूमा चाहिँ जबहरू एफेक्ट भइरहेछ, धेरै मान्छेहरूले जब छोडिरहेछ, जब छोड्न बाध्य भइरहेछन्। र हाम्रो यो प्रोग्रामिङको सेक्टरमा, हाम्रो यो टेक्निकल सेक्टरमा चाहिँ किन यसले चाहिँ फरक पारेको छैन त? झन् अपर्च्युनिटिजहरू किन त हामी घरमै बस्दाखेरि पनि अपर्च्युनिटिजहरू चाहिँ हामीलाई डक्टर क्याउन आइरहेछ त? यो बुझ्नु जरुरी छ है। अनि त्यसको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामी मनी ओरिएन्टेड टेक्नोलोजी भन्दा हामी चाहिँ टेक्नोलोजी ओरिएन्टेड प्रोग्रामर हौँ। मनी ओरिएन्टेड प्रोग्रामर होइन, टेक्नोलोजी ओरिएन्टेड प्रोग्रामर है। त्यसको लागि चाहिँ प्रोग्रामिङको बेसिक्स फाउन्डेसनहरू थाहा पाउनुपर्छ। के हो त प्रोग्रामिङ, किन चाहियो हामीलाई प्रोग्रामिङ, यसबाट हामी सुरु गर्दैछौँ है त। प्रोग्रामिङ एउटा ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ हामी। हाम्रो ब्रोडवेमा हामी मोर देन 30-40 वटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू रन गरिरहेछौँ। त्यो 30-40 वटा प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको आफ्नो आफ्नो विशेषताहरू छन्। तर एक्चुअलमा प्रोग्रामिङ ल्याङ्ग्वेज के हो त, त्यो बुझ्न एकदमै जरुरी छ। ल्याङ्ग्वेज भनेको जहिले पनि कम्युनिकेसनको लागि युज हुन्छ। ल्याङ्ग्वेज जहिले पनि कम्युनिकेसनको लागि युज हुन्छ। मैले यहाँ अहिले चाहिँ रसियनमा बोलिदिएँ अनि हजुरहरूले चाहिँ चाइनिजमा बोलिदिनु भयो भने हाम्रो कम्युनिकेसन इस्टाब्लिस हुँदैन। कम्युनिकेसन इस्टाब्लिस हुनलाई दुईजनामा कमन कुरा हुनुपर्छ, त्यो कमन कुरा भनेको ल्याङ्ग्वेज। अब अहिलेसम्म हामीले ल्यापटप चलाउँछौँ, मसिनको धेरै कुराहरू मसिन चलाउँछौँ, त्यो मसिनसँग हामीले इन्टरेक्सन गरिरहेछौँ, तर त्यो सबै कुरा चाहिँ हाम्रो वान वे इन्टरेक्सन भइरहेको। मसिन्सले जे गर्छ त्यही कुरा हामीले चलाइरहेछौँ है। हाम्रो मानिलियो एउटा भिएलसी मिडिया प्लेयरले चाहिँ उसले प्ले गर्छ, पज गर्छ, उसले जे इन्टरफेस दिन्छ त्यही कुरा हामीले चलाउन पाइरहेछौँ। यो वान वे कम्युनिकेसन भयो। अब यही मसिनलाई, मसिनसँग पनि त धेरै कुराहरू छन्, यो पनि अलिअलि डिस्कस गरौँला हामी। यही मसिन्सलाई चाहिँ मैले इन्स्ट्रक्सन दिएर मैले काम लगाउनु पर्यो भने अब के युज हुन्छ त? प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जुन ल्याङ्ग्वेज युज गरेर हामी मसिन्सलाई इन्स्ट्रक्सन दिन सक्छौँ। अनि मसिन्सलाई इन्स्ट्रक्सन दिइसके पछाडि अनि बल्ल बन्छ सफ्टवेयरहरू। अनि सफ्टवेयरले काम त्यही मसिन्सको हार्डवेयरहरू युज गरेर अनि काम गर्न थाल्छ। अनि त्यसको लागि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू टन्नै छन्। हामी ब्रोडवेमै मोर देन 40 कोर्सेसहरू अफर गरिरहेछौँ। अब त्यो मध्येको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज के हो त? जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ त्यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेज मध्येको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामी यहाँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज बेटर, कुन प्रोग्रामिङ ल्याङ्ग्वेज छैन, अलि राइजमा छैन, कुन चाहिँ तल छ भन्ने कुराहरू हामी डिस्कस गर्दैनौँ। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको पर्पोज भनेको मसिनसँग इन्टरेक्सन गर्ने हो, मसिन्सलाई इन्स्ट्रक्सन दिने हो। त्यो मध्ये जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ। किनभने हामीले हाम्रो बेस भनेको जहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बनाउनु पर्छ। यो मर्न और मिन स्ट्याक और एमइभिएम भ्यूको स्ट्याक होइन, जति चलाए पनि यो सबै कुराहरू भनेको टेक्नोलोजिजहरू। टेक्नोलोजिज भनेको फ्युचरमा रिप्लेस हुन्छ, टेक्नोलोजिज भनेको फ्युचरमा रिप्लेस हुन्छ, तर प्रोग्रामिङ ल्याङ्ग्वेज बसिरहन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज रिप्लेस हुँदैन। जस्तै हामी आजभन्दा 6-7 वर्ष अगाडि 2012 तिर एङ्गुलर 1 चलाउँथ्यौँ, एङ्गुलर 1। तर यो एङ्गुलर 1 अहिले हाम्रो इन्टरप्राइज लेभलमा कसैले पनि एङ्गुलर 1 मा एप्लिकेसन डेभलप गर्दैन। एङ्गुलर 1 रिप्लेस भयो, तर प्रोग्रामिङ ल्याङ्ग्वेज जावास्क्रिप्ट अहिले पनि छ, पहिला पनि थियो, पछि पनि रहिरहन्छ। त्यही भएर प्रायोरिटी जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई दियो भने अझै बेटर। जावास्क्रिप्टको एउटा सानो इम्पोर्टेन्स चाहिँ मलाई तपाईँहरूलाई देखाउन मन लागिहाल्यो। मेरो स्क्रिन हेर्दै हुनुहुन्छ भने म एउटा यहाँ ट्विटर चाहिँ खोलेर देखाउँछु है त। ट्विटर जावास्क्रिप्टको अलिकति हिस्ट्री भनिदियो भने जावास्क्रिप्ट चाहिँ 1995 बाट सुरु भएको हो। 1995 मा जावास्क्रिप्ट सुरु हुने प्राइमरी पर्पोज चाहिँ युजर इन्टरेक्सन थियो। युजर इन्टरेक्सन भन्ने बित्तिकै के बुझ्नु पर्यो भने युजरले केही कुरा देखिने पार्ट रहेछ। अब भने पछाडि हामी इन्टरनेटमा छौँ, वेबमा छौँ भनेपछि वेबको पेज रहेछ। कुनै एउटा वेबको पेजमा युजरलाई इन्टरेक्ट गर्नु पर्यो। युजरले मानिलिउँ हामीले क्लिक गर्दा के इफेक्ट दिनु पर्यो है। यसको लागि चाहिँ जावास्क्रिप्ट इन्भेन्ट भएको थियो 1995 मा है। अब अहिले हामीले जानेर नजानेर, थाहा पाएर थाहा नपाएर पनि हामी जावास्क्रिप्टमा यति डिपेन्डेन्ट छौँ कि यो कुरा चाहिँ म तपाईँहरूलाई फिल गराउन खोज्दैछु। हामीले एउटा ट्विटर एप्लिकेसन खोल्यौँ, यहाँनिर गएर हामीसँग सेटिङ्सहरू छन्। त्यो सेटिङ्स मध्येको म चाहिँ
एडभान्स सेटिङ्समा गएर हामीसँग यहाँनिर कन्टेन्ट सेटिङ छ, ख्याल गरौँ है। यो कन्टेन्ट सेटिङ्समा हाम्रो जावास्क्रिप्ट भन्ने कुरालाई मैले ब्लक गरिदिएँ। अहिले अलर्ट भइरहेछ, मैले ब्लक गरिदिएँ। हेर्नुहोस् है त, मेरो ट्विटर यस्तो थियो, जसमा यो प्ले भइरहेछ, मैले यहाँ लाइक गर्छु होला, कतै लाइक गरेँ भने मेरो लाइकको काउन्ट बढ्छ है। जस्तै यो 139 थियो भने मैले लाइक गरेँ 140, हेर्नुहोस् त 45। यो रियल टाइममा हाम्रो सबै इन्टरेक्सन भइरहेछ, यहाँ इफेक्ट आइरहेछ। मैले यसलाई रिट्विट गर्न खोजेँ भने चाहिँ, यो रिट्विट गर्न खोजेँ भने हेर्नुहोस् त कति राम्रो मोडल बक्स खोलिरहेछ है। यो सबै कुराहरू भनेको युजर इन्टरेक्सनसँग रिलेटेड कुराहरू भयो। तर यही कुरालाई मैले भर्खरै डेटा यहाँ जावास्क्रिप्ट चाहिँ मैले यहाँनिर डिजेबल गराएको छु। अब हजुरहरूले ख्याल गर्नु होला, म यसलाई रिफ्रेस गर्न जाँदैछु यो पेजलाई है। यो पेजलाई रिफ्रेस गर्न जाँदैछु। यो पेजलाई रिफ्रेस गरेपछि हेर्नुहोस् त मेरो ट्विटर। अब हजुरहरूले आफ्नो फेभरेट वेबसाइट के छ, फेसबुक, इन्स्टाग्राम के छ फेभरेट वेबसाइट, त्यो फेभरेट वेबसाइटलाई जावास्क्रिप्ट ब्लक गरेर चलाउनुहोस्। अनि त्यस पछाडि जावास्क्रिप्टको इम्पोर्टेन्स थाहा हुन्छ। यहाँ हेर्नुहोस् त, यो जावास्क्रिप्ट बिनाको ट्विटर हो, जसमा मैले रिट्विट गर्नु पर्यो भने हाम्रो पेज रिलोड हुन्छ। हेर्नुहोस् त, यो पेज रिलोड हुन्छ। मैले क्यान्सल गरेँ भने पनि पेज रिलोड हुन्छ। हेर्नुहोस् त, यो साइनलाई ख्याल गरौँ है। यो चाहिँ पेज रिलोड भइरहेछ। यो पेज रिलोड हुनु भनेको अहिलेको वेब स्ट्यान्डर्ड होइन। अहिलेको वेब स्ट्यान्डर्ड भनेको सिंगल पेज एप्लिकेसन भन्छौँ, जसमा चाहिँ हाम्रो पेज रिलोड हुनु हुँदैन। हामी फेसबुक चलाउँ, इन्स्टाग्राम, पिन्ट्रेस्ट, युट्युब चलाउँ, हाम्रो पेज रिलोड हुँदैन कहिले पनि। सिंगल पेज एप्लिकेसन भनेको फेरि एउटै पेजमा भएको सबै कन्टेन्ट आउने पनि होइन। हामीसँग मल्टिपल पेजेसहरू हुन्छन्, तर सिंगल पेज एप्लिकेसनमा पेज एकचोटि लोड हुन्छ, रिलोड कहिले पनि हुँदैन। पेजको कन्टेन्ट मात्रै चेन्ज हुन्छ। यो ट्विटरलाई फेरि रिफ्रेस गरौँ। यो अगाडिको यो हाम्रो यो साइट चाहिँ मैले यसलाई हटाइदिएँ है। यो ट्विटरलाई फेरि रिफ्रेस गरेँ। यो ट्विटर विथ जावास्क्रिप्ट। यहाँनिर म कसैको प्रोफाइलमा जान खोज्दैछु। म कसैको प्रोफाइलमा गएँ भने मैले के पाएँ त, मेरो पेज रिलोड हुँदैन है। म मेरो होममा आएँ, मेरो पेज रिलोड हुँदैन। म मेरो प्रोफाइलमा गएँ, मेरो पेज रिलोड हुँदैन। हेर्नुहोस् त, यो पेजको नेभिगेसन कति फास्ट भइरहेछ। यो कुराहरू सबै केले गर्दा पोसिबल छ त, जावास्क्रिप्टले। अनि जावास्क्रिप्टको पनि एप्लिकेसन एरियाहरू टन्नै छन्। जावास्क्रिप्टको पनि एप्लिकेसन एरियाहरू टन्नै छन्। मैले वान अफ द एप्लिकेसन एरिया अहिले वेबको पनि फ्रन्ट एन्ड साइडमा कुरा गरेँ। क्लाइन्ट साइड, फ्रन्ट एन्ड भनेको हामी क्लाइन्ट साइड भन्छौँ। यो क्लाइन्ट साइडको मिनिङ चाहिँ क्लाइन्टले डाइरेक्टली इन्टरेक्ट गर्ने पार्टहरू, जस्तै ब्राउजर, मोबाइल एप्लिकेसन, डेस्कटप एप्लिकेसन, यो सबै एप्लिकेसनहरू युजरले इन्टरेक्ट गर्ने पार्टहरू भनेको क्लाइन्ट साइड, जसमा हाम्रो HTML, CSS देखि लिएर सबै कुराहरू पर्छन्। यसमा अझै पनि देख्न हामी अझै डिस्कस गरौँला। भने पछाडि जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज 1995 मा सुरु भयो। यसको प्राइमरी पर्पज थियो युजर इन्टरेक्सन। अब हामी जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज बेस्ड भएर अरू कोर्सहरूको बारेमा, अरू टेक्नोलोजिजहरूको बारेमा डिस्कस गर्छौँ भने यसको मर्म जुन छ युजर इन्टरेक्सन, त्यो बिर्सिनु भएन। अब हाम्रो यो सेसन पनि हाइली युजर इन्टरेक्टिभ हुनु पर्यो। म हजुरहरूलाई क्वेसन सोधिरहेको छु, हजुरहरूले मलाई क्वेसन सोधिराख्नु पर्यो। हजुरहरूलाई मैले फिडब्याक दिन्छु, हजुरहरूले मलाई फिडब्याक दिनु पर्यो, हाम्रो ग्रोडरलाई फिडब्याक दिनु पर्यो। अब प्राइमरी पर्पज त जावास्क्रिप्टको क्लाइन्ट साइड रहेछ, ब्राउजरमा रन हुने वेब पेजहरूमा इन्टरेक्सन गर्ने रहेछ। अनि जावास्क्रिप्ट कम्युनिटी कत्रो छ त, कहाँ पुग्यो त ग्रो भएर, त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो। त्यसको लागि अब म चाहिँ देखाउँदिनँ। हजुरहरूले के गर्नु सक्नुहुन्छ भने स्ट्याक ओभरफ्लो भन्ने साइटमा बसेर त्यसको इयरली सर्वेहरू हुन्छ, स्ट्याक ओभरफ्लोको इयरली सर्वे। त्यो इयरली सर्वेमा जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कहाँ छ त भनेर खोज्न सक्नुहुन्छ। जस्तै अब फेरि हजुरलाई कौतो हुँदा लाग्यो होला भनेर म देखाइहालौँ। स्ट्याक ओभरफ्लो भनेको के हो त भन्नुहुन्छ भने यो चाहिँ डेभलपरहरूको हब हो। त्यो चाहिँ वर्ल्ड वाइड हामी जति पनि डेभलपरहरू छन् त्यो सबैको हब हो। एकले अर्कालाई हेल्प गर्ने ठाउँ, एकले अर्कालाई क्वेसन गर्ने ठाउँ है। यसमा क्वेसन सोध्नलाई पनि सर्टेन के क्राइटेरियाहरू मिट हुनुपर्छ, एन्सर दिनलाई पनि धेरै क्राइटेरियाहरू मिट हुनुपर्छ। यसको लागि हामीले यहाँनिर 2019-20 सबैको सर्वेहरू हेर्न सक्छौँ। अब तपाईँहरू मोर देन 2 इयर्सको सर्वे हेर्नुभयो भने एउटा ग्राफ आफै बनाउन सक्नुहुन्छ। को कता जाँदैछ, माथि जाँदैछ कि तल जाँदैछ। यहाँ धेरै कुराहरू छन्, भनिन्छ नि नम्बर नेभर लाइज। यहाँ धेरै कुराहरू छन्, नम्बर नेभर लाइज। जोग्राफिकल एरियाबाट कहाँबाट धेरै चाहिँ इन्भल्भमेन्ट भइरहेछ मान्छेहरूको। डेभलपरको रोल्सहरू हेरौँ त, हेर्नुहोस् त, फुल स्ट्याक, ब्याक एन्ड, फ्रन्ट एन्ड, मोबाइल है। यहाँ धेरै कुराहरू, डिजाइनर, डेभअप्स, हेर्नुहोस् त धेरै कुराहरू छन्। तर टपमा के छ त्यो कुरा पनि ख्याल गरौँ। यो किन हेर्न जरुरत छ भने चाहिँ कम्युनिटी कत्रो छ भन्ने कुराहरू चाहिँ त्यसले ख्याल गर्छ। कम्युनिटी किन ख्याल गर्छ भने भोलि गएर हामीलाई प्रब्लम आयो, हामी कतै अड्कियौँ भने चाहिँ हामी मात्रै छैनौँ नि अड्किने,
हामी अड्कियो भने हामीलाई हेल्प गर्ने कोही छ नि भन्ने एउटा कन्फिडेन्सको लागि पनि कम्युनिटी कत्रो छ भनेर थाहा पाउनु जरुरत छ। यहाँ हामी फुल स्ट्याक ब्याक एन्ड फ्रन्ट एन्ड तीनटा कुरा देखिरहेछौँ। अब हामी यो मर्जको सेसन सके पछाडि और हामी भोलि गएर मर्ज स्ट्याक डेभलपर भयौँ, आइदर आफै सेल्फ लर्न गरेर और कसैको मेन्टरसिप लिएर और ब्रोडवेको हेल्प लिएर हामी मर्ज स्ट्याक डेभलपर भयौँ भने हामी के हुन्छौँ त? फुल स्ट्याक ब्याक एन्ड फ्रन्ट एन्ड हामी यो माथिको तीनटै हुन्छौँ। कसरी? हामी प्यारलली फ्रन्ट एन्ड र ब्याक एन्ड प्यारलली काम गर्न सक्छौँ। प्यारलली हामी इन्डिपेन्डेन्ट ब्याक एन्ड भएर काम गर्न सक्छौँ, हामी इन्डिपेन्डेन्ट फ्रन्ट एन्ड भएर काम गर्न सक्छौँ। इन्डिपेन्डेन्ट है, म फ्रन्ट एन्ड गरिरहेको बेलामा मलाई ब्याक एन्ड चाहिँ मैले चाहिँ सेफ ल्यान्डिङ गरेर कतै राखेको छु भने म ब्याक एन्डको नलेजै नभइकन फ्रन्ट एन्ड मात्रै गर्न सक्छु। म ब्याक एन्ड गरिरहेको छु भने फ्रन्ट एन्डको नलेजै नलिकन म ब्याक एन्ड मात्रै गर्न सक्छु। त्यो इन्डिपेन्डेन्ट भएर काम गर्न सक्ने भएको भएर हामी यो माथिको तीनटै भन्छौँ। ख्याल गर्ने यो कुरालाई पनि। अब यो हाम्रो डेभलपरको रोल भएछ। यहाँ मैले हेर्न खोजेको त हाम्रो जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि त। हामी के गर्न खोजिरहेछौँ, त्यसको कम्युनिटी कत्रो छ, ग्लोबल्ली त्यसलाई कसरी एक्सेप्ट गरिरहेछ, यो कुराहरू जान्न एकदमै जरुरत छ। भोलि गएर तपाईँलाई अर्को कुनै टेक्नोलोजी अर्को कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज लर्न गर्न मन लाग्ला, ठिक छ, गर्न सकिन्छ, तर त्यसको लागि कम्युनिटी कत्रो छ त, वर्ल्ड वाइड यसको चाहिँ युजेस कति छ, यो सबै कुराहरू चाहिँ बुझ्न खोज्यो भने राम्रो। जावास्क्रिप्ट हेर्नुहोस् त हाम्रो टपमा रहेछ है। यहाँ थुप्रै अरू HTML, CSS, पाइथन अनि टाइपस्क्रिप्ट भनेको फेरि जावास्क्रिप्टकै फ्यामिलीभित्र पर्छ है। सुपरसेट अफ जावास्क्रिप्ट भन्छौँ। यो चाहिँ अबको फ्युचरको जावास्क्रिप्ट चाहिँ टाइपस्क्रिप्ट हो है। यहाँ धेरै कुराहरू छन्, यहाँ पढौँ है त। फर द 7th year in a row जावास्क्रिप्ट इज द मोस्ट कमनली युज प्रोग्रामिङ ल्याङ्ग्वेज है। पाइथन चाहिँ राइजमा आउँदैछ अरे, हेरौँ है त। जावास्क्रिप्ट कहाँ रहेछ एकचोटि खोजौँ। जावास्क्रिप्ट यहाँ हेर्नुहोस् त, मोस्ट लभमा अलिक तल रहेछ जावास्क्रिप्ट, नम्बर नेभर लाइज है, नम्बर नेभर लाइज। अनि अरू खोजौँ, यो पे वाइज अझै अलिक तल रहेछ। ख्याल गरौँ है यस्तो कुराहरूलाई, जावास्क्रिप्ट है। अब हामीले यहाँनिर अरू पनि यो सबै पढेर त अहिले भ्याउँदैनौँ। नोड.जेएस हेर्नुहोस् त कहाँ रहेछ, फ्रेमवर्क लाइब्रेरिजको टुलमा नोड.जेएस सबभन्दा टपमा रहेछ है। त्यस पछाडि मलाई रियाक्ट नोड अन्त पनि कतै छ भने हेर्ने है, नोड अन्त पनि कतै छ भने खोज्ने यसरी। रियाक्ट.जेएस मैले नर्मल के गरेको भने यो हाम्रो ब्राउजरमा गएर कन्ट्रोल एफ गरेर सर्च मात्रै गरेँ है। मलाई जे चाहिन्छ त्यति मात्रै खोज्न खोजेको। रियाक्ट है त, रियाक्ट कहाँ छ, जेक्वेरी पछाडि रियाक्ट रहेछ हेर्नुहोस् त। ल वेबको फ्रेमवर्क्समा हामी यहाँ हेर्दै जाने भने हेर्नुहोस् त, जेक्वेरी, रियाक्ट, एङ्गुलर, ASP.NET, एक्सप्रेस, स्प्रिङ, भ्यू, ज्याङ्गो, फ्ल्याक्स, लाराभेल, यहाँ थुप्रो कुराहरू आयो। मेबी 10-12 वटाहरू आयो। यो 10-12 वटा मध्ये मोर देन 80% यहाँ जावास्क्रिप्टको टेक्नोलोजी छ। जेक्वेरी जावास्क्रिप्ट, रियाक्ट.जेएस जावास्क्रिप्ट, एङ्गुलर जावास्क्रिप्ट, एक्सप्रेस सर्भर साइड जावास्क्रिप्ट के हो म बिस्तारै एक्सप्लेन गरौँला। Vue.js जावास्क्रिप्ट हेर्नुहोस् त। अब यो बाँकी चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेज रिलेटेड कुराहरू, ASP.NET, C# होला, ज्याङ्गो, पाइथनको फ्ल्याक्स, पाइथनको लाराभेल, PHP को रेल्स, रुबीको हेर्नुहोस् त। तर हामी यहाँ हामीले चलाउने टेक्नोलोजिजहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेस्ड हुन्छ। हामीले यो वेब फ्रेमवर्क्स अनि लाइब्रेरीहरू जति पनि छन् यो सबै कुराहरू चाहिँ जावास्क्रिप्ट बेस्ड भएर मोस्टली युज हुँदो रहेछ। ल यो स्टार्ट डेफ्टमा हेर्नु होला, मैले त्यतिमै बन्द गरिदिएँ है। अरू पनि एक्सप्रेसहरू सबै कुराहरू तपाईँहरू हेरेर ट्याली गर्न सक्नुहुन्छ, ताकि म के गर्दैछु, म भोलि कहाँ पुग्ने हो, यो सबै कुराहरू आफूले क्वेसन सोध्ने। एप्लिकेसन एरियामा जाउँ। एप्लिकेसन एरिया अफ जावास्क्रिप्ट फर्स्टको प्राइमरी पर्पज भनेको युजर इन्टरेक्सन। युजर इन्टरेक्सन भन्ने बित्तिकै हामी वेबतिर आउनु पर्यो। वेब भन्ने बित्तिकै हजुरले इन्टरनेट चाहिँ सँगसँगै लिएर आउनु पर्यो है। वेब विदाउट इन्टरनेट पोसिबल नै छैन। वेब भन्ने बित्तिकै इन्टरनेट आउनु पर्यो। भने पछाडि इन्टरनेट युज गर्नलाई हामी ब्राउजर युज गर्छौँ। ब्राउजरमा रन हुने जे जति पनि एप्लिकेसनहरू छन् त्यो एप्लिकेसनहरूलाई हामी के भन्छौँ त, वेब एप्लिकेसनहरू भन्छौँ। इन्टरनेटको थ्रु रन हुने एप्लिकेसनहरूलाई हामी वेब एप्लिकेसन भन्छौँ। अब जावास्क्रिप्टको प्राइमरी युजेस त वेब एप्लिकेसनमा भइ नै हाल्यो। अझै हामी क्लाइन्ट साइडतिर फोकस भइरहेको थियौँ। युजर इन्टरेक्सन, युजर एक्सपिरियन्स भन्ने कुराहरू। युजर एक्सपिरियन्स भनेको युजरलाई कसरी सजिलो हुन्छ, युजर इन्टरेक्सन भनेको कसरी राम्रो देखाउने है, यो कुराहरू उसको प्राइमरी पार्ट भयो। अदर देन द्याट जावास्क्रिप्ट कहाँ युज गर्न सकिन्छ त? जावास्क्रिप्ट हामी नेटवर्क एप्लिकेसनहरूमा युज गर्न सक्छौँ। जावास्क्रिप्ट हामी रियल टाइम एप्लिकेसनहरूमा युज गर्न सक्छौँ। रियल टाइम एप्लिकेसनहरू जावास्क्रिप्ट हामी सकेट प्रोग्रामिङहरूमा युज गर्न सक्छौँ। सकेट प्रोग्रामिङ रियल टाइम एप्लिकेसनको इक्जाम्पलहरू भनेको च्याट एप्लिकेसनहरू, यो ट्र्याकिङहरू। जस्तै हामी जिमेल खोल्यौँ भने हामीले पेज रिलोड गर्नुपर्छ त, जिमेलको नयाँ मेसेज त हाम्रो आफै आउँछ नि टुप्लुक्क। हामी फेसबुकमै बसिरहेछौँ भने अल्दो फेसबुकको प्रोटोकल अर्कै हो है, प्रोटोकल के हो पनि म बनाउँला।
फेसबुकको प्रोटोकल अर्कै हो। तैपनि एउटा सानो इक्जाम्पल चाहिँ फेसबुक हामी बसिराख्दा कसैले हामीलाई नोटिफिकेसन आउनु पर्यो भने हामीले केही रिक्वेस्ट गर्नुपर्छ त? पर्दैन नि, आफै आउँछ नि। हो यस्तो कुराहरू भनेको रियल टाइम एप्लिकेसन, सकेट कम्युनिकेसनको कुराहरू। यो जावास्क्रिप्टको एप्लिकेसन एरियाको लागि प्रिफर्ड मानिन्छ। जावास्क्रिप्ट हामी नेटवर्क एप्लिकेसनहरू तपाईँहरूले ब्लकचेनको बारेमा सुन्नुभयो होला। ब्लकचेन सुन्नुभएको छैन भने बिटकोइन सुन्नुभयो होला पक्कै पनि। बिटकोइनको बिहाइन्ड द सिन भनेको ब्लकचेन हो, टेक्नोलोजिज, जसको लागि जावास्क्रिप्ट, सर्भर साइड जावास्क्रिप्ट एकदमै प्रिफर्ड मानिन्छ। अब के को लागि प्रिफर्ड मानिँदैन त, यो पनि त डिस्कस गर्नु पर्यो। हामी अहिले धेरैले हामीलाई एकदम फ्यान्सी लाग्ने किवर्ड भनेको मसिन लर्निङ, एआईको कुराहरू हामीलाई फ्यान्सी लाग्छ। हामीलाई सुन्ने बित्तिकै एआई एकदमै फ्यान्सी लाग्छ। मानिलियो एउटा सानो फ्यानमा पनि एआई छ भनेपछि हामी वाउ, ठुलै कुरा छ कि जस्तो लाग्छ है। यो फ्यान्सी किवर्ड हो। अब यसमा पनि बुझ्दै जाने हो भने धेरै कुराहरू छन्। जावास्क्रिप्टमा पोसिबलै नभएको चाहिँ होइन, तर जावास्क्रिप्ट प्रिफर्ड ल्याङ्ग्वेज चाहिँ होइन है त मेसिन लर्निङ र एआईको लागि। यो पनि ख्याल गरौँ। किनभने क्वेसन चाहिँ जावास्क्रिप्टलाई अझै डेप्थमा बुझ्दै गयो बुझेपछि आफैले थाहा हुन्छ। अनि फ्युचर, जावास्क्रिप्टको फ्युचर के छ त? हेर्नुहोस् त, एप्लिकेसन एरियाहरू मोबाइल डेभलपमेन्ट होस्, डेस्कटप एप्लिकेसन होस्, वेब डेभलपमेन्ट होस्, नेटवर्क एप्लिकेसन, थुप्रो एप्लिकेसन एरियाहरू छन् जावास्क्रिप्टको। अब फ्युचरमा पनि हामी टेन्सर फ्लो जेएसहरू है, यो आउँदैछ है। अहिले कम्प्लिटली युजेस भन्दा पनि हुन्छ, युज त हुन्छ। यो टेन्सर फ्लो भनेको हाम्रो मसिन लर्निङसँग एआईसँग रिलेटेड कुराहरू भयो है। यसको चाहिँ जावास्क्रिप्टको भर्जन पनि छ भने पछाडि फ्युचरमा हामी मसिन लर्निङ एआईतिर पनि, यसको साइटको नाम मिलेन, गुगलमा सर्च गरौँ। यो चाहिँ जावास्क्रिप्टको मसिन लर्निङ फर जावास्क्रिप्ट डेभलपर्स हेर्नु छ। यो चाहिँ फ्युचर अफ जावास्क्रिप्टतिर आउँछ है। यो चाहिँ अझै जावास्क्रिप्ट कहाँसम्म यस्तो एप्लिकेसन एरियाहरू हामी चाहिँ पुऱ्याउन सक्छौँ भन्ने कुराहरूमा यो मेसिन लर्निङ एआईहरू आउँछ। तर अहिलेकै लागि चाहिँ मेबी मसिन लर्निङ एआईको लागि चाहिँ अरू नै कुनै प्लेटफर्महरूमा मेबी आर, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ प्रिफर्ड मानिन्छ। यो कुराहरू पनि जानिराखौँ। अब हामी कहाँ छिर्दैछौँ त? एप्लिकेसन एरिया थुप्रो रहेछ। मोबाइल एप्लिकेसन, हामी मोबाइल एप्लिकेसन डेभलप गर्न सक्छौँ। मोबाइल एप्लिकेसनको लागि पनि अझै बेटर मानिन्छ है जावास्क्रिप्ट। किनभने हामीले अरू प्लेटफर्म युज गरेर मोबाइल एप्लिकेसन बनायौँ भने, मानिलियो हामी सबैजना मिलेर एउटा प्रडक्ट लन्च गऱ्यौँ। हाम्रो प्रडक्टको लागि हामीलाई एन्ड्रोइड एप्लिकेसन चाहियो, हामीलाई चाहियो आइओएसको एप्लिकेसन, अनि कोही विन्डोज युजर छन् भने विन्डोजको एप्लिकेसन पनि चाहियो। मेबी अहिले विन्डोज त धेरैले नचलाउलान्, तर विन्डोजको पनि फोनको अपरेटिङ सिस्टम चाहिँ छ। अब हामीले त्यसरी 3टा एप्लिकेसन बनाउनु पर्यो, 3जना डेभलपर राख्नु पर्यो, 3टा एप्लिकेसनको मेन्टेनेन्स चार्ज लाग्ने भयो। त्यसलाई चाहिँ कतै गएर चाहिँ होस्ट सोर्स गरेको त्यसको चार्ज छुट्टै लाग्ने भयो। हेर्नुहोस् त, कस्ट वाइज पनि हामी कहाँ पुग्यौँ। तर त्यही कुरालाई हामी जावास्क्रिप्ट युज गरेर हाइब्रिड एप्लिकेसनहरू बनाउँछौँ भने, जावास्क्रिप्ट युज गरेर हाइब्रिड एप्लिकेसन बनाउँछौँ भने एउटै डेभलपरले 3टै काम गर्ने भयो, कस्ट पनि जोडिने भयो, सजिलो पनि हुने भयो, मेन्टेनेबल पनि हुने भयो है। यसरी हाम्रो एप्लिकेसन एरियाहरू टन्नै छन्। डेस्कटप एप्लिकेसनहरू मोस्टली बनाइन्छ। जस्तै मैले यहाँ VS कोड चलाइरहेको छु। यो VS कोड यसलाई मैले क्लोज गर्न चाहेँ। यो VS कोड हाम्रो जावास्क्रिप्ट युज गरेर बनाएको एउटा डेस्कटप एप्लिकेसन हो, डेस्कटप एप्लिकेसन। त्यसरी नै थुप्रै एप्लिकेसन एरियाहरूमध्ये हामीले अब प्रायोरिटी दिने भनेको चाहिँ वेबको लागि। हामीले मर्ज स्ट्याक सिक्दैछौँ के को लागि भन्दा वेबको लागि। जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा थोरै तिरै मैले इन्ट्रोडक्सन गरेँ। जावास्क्रिप्ट युज गरेर हामी धेरै फिल्डहरूमा छिर्न सक्छौँ, तर हामी दायाँ बायाँ अरू फिल्डमा नछिरिकन हामी अब वेबमा छिर्न खोज्दैछौँ। यो चाहिँ अवेर हुनुपर्छ है त, हामी वेबमा छौँ है भनेर। अब वेबको आर्किटेक्चर के हो त? वेब भन्ने बित्तिकै ब्राउजर, ब्राउजर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने फर्स्टमा क्लाइन्ट सर्भर आर्किटेक्चर बुझ्नु पर्यो। अब हामी मोस्ट अफ द हामी सबैजना चाहिँ टेक्निकल ब्याकग्राउन्डबाट छौँ भन्ने मेरो एज्युम्सन, नभए पनि फरक चाहिँ पर्दैन है, नभए पनि फरक चाहिँ पर्दैन, तर हामी छौँ भन्ने मेरो एज्युम्सन। अनि नभए पनि किन फरक पर्दैन भन्दा चाहिँ यहाँ मेन तपाईँको चाहिँ माइन्ड सेट चाहिँ प्रोग्रामिङ माइन्ड सेट हुनु पर्यो कि कोर्स गरेर अरू युनिभर्सिटीबाट चाहिँ सर्टिफिकेट लिएर कोड गर्न आउँछ भन्ने होइन। तपाईँको माइन्ड सेट चाहिँ प्रोग्रामिङ छ भने तपाईँले मसिन्सलाई चाहिँ इन्स्ट्रक्सन दिएर काम गर्न मन लाग्छ भने त्यो मान्छेले चाहिँ प्रोग्रामिङ गर्न सक्छ। सर्टिफिकेटले मात्रै चाहिँ हुँदैन है त, यसलाई पनि अवेर हौँ। अब यो क्लाइन्ट सर्भर आर्किटेक्चर, 3 टायर आर्किटेक्चर, एन टायर आर्किटेक्चर, यो कुराहरू भनेको हामीले पढिरहेको कुराहरू। यसलाई म थोरै चाहिँ ब्रेकडाउन गर्न खोजेँ हामीले बुझ्ने भाषामा। हामीले बुझ्ने भाषामा हामीले टायर भन्ने बित्तिकै लेयर भनेर छुट्याउँदो रहेछौँ, लेयर है। अनि यो क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ हामी 2 टायर आर्किटेक्चर पनि भन्छौँ। अब त्यसलाई टेक्निकल डेफिनेसन लिरबाट जानुभन्दा पनि हामीले बुझिने तरिकाबाट डिस्कस गरौँ।
हामी हेरौँ त, हामी चाहिँ मानिलिउँ हामी पिन्ट्रेस्टमा चाहिँ अकाउन्ट खोल्न गयौँ और ट्विटरमा अकाउन्ट खोल्न गयौँ, त्यहाँ हामीलाई एउटा अप्सन आउँछ लगइन विथ गुगल भनेर। यो त धेरैले देखिराख्नु भएको छ। हामी जे खोल्दै जाँदाखेरि पनि लगइन विथ युट्युब, लगइन विथ गिटहब होइन, हामीलाई धेरै अप्सन्सहरू आउँछ। ल मानिलिउँ म अहिले पिन्ट्रेस्टमा छु, म पिन्ट्रेस्टमा अकाउन्ट खोल्दैछु भने लगइन विथ गिटहब भन्यो भने, लगइन विथ गुगल भन्यो भने के हुन्छ? पिन्ट्रेस्ट एउटा प्रोग्राम, ध्यान दिने है, पिन्ट्रेस्ट एउटा प्रोग्राम, हाम्रो गुगल और गिटहब अर्को प्रोग्राम। अब दुईटा प्रोग्रामले एक आपसमा कम्युनिकेसन गर्छ भने त्यो क्लाइन्ट सर्भर आर्किटेक्चर हो। यो क्लाइन्ट सर्भर आर्किटेक्चरमा दुईटा प्रोग्रामले एक आपसमा कम्युनिकेट गर्छ, आर्किटेक्चरमा छ है। आर्किटेक्चर भनेको एउटा स्ट्यान्डर्ड, एउटा सेट अफ रुल्स हो जसमा दुईटा प्रोग्राम हुनै पर्यो। दुईटा प्रोग्रामले एक आपसमा कम्युनिकेट गर्छ, क्लाइन्ट सर्भर आर्किटेक्चर। रिक्वेस्ट कसले पठाउँछ त? रिक्वेस्ट पठाउने क्लाइन्ट, रिक्वेस्ट पठाउने क्लाइन्ट। यहाँ अलिकति मिसकन्सेप्सन के बस्न सक्छ भने क्लाइन्ट साइड, फेरि पनि भने क्लाइन्ट साइड भनेको हामीले ब्राउजरमा देखिने इन्टरेक्ट गर्ने पार्टहरू, तर क्लाइन्ट एप्लिकेसन भनेको हाम्रो त्यो ब्राउजरसँग मात्रै रिलेटेड एप्लिकेसन होइन। हामी कुनै एउटा प्रोग्रामलाई क्लाइन्टको एप्लिकेसन भन्न सक्छौँ। त्यही भएर यो हामीले वेब आर्किटेक्चरमा क्लाइन्ट सर्भर मैले यहाँ राखेर यही कुरा चाहिँ क्लियर गर्न खोजेको। क्लाइन्ट साइड र सर्भर साइड भन्छौँ हामी। क्लाइन्ट साइड र सर्भर साइड भनेको हाम्रो कम्प्लिटली प्रोग्रामिङको दुईटा जोन हो। एउटा चाहिँ हामी युजरले इन्टरेक्ट गर्ने पार्टपट्टि कोड लेख्छौँ भने अर्को भनेको सर्भरले इन्टरेक्ट गर्ने पार्ट, त्यो भनेको हिडन पार्टतिर हामी कोड लेख्छौँ। त्यसमा पनि डिस्कस गरौँला। तर यहाँनिर मैले क्लाइन्ट सर्भर आर्किटेक्चर बुझाउन खोजेको कुरा चाहिँ दुईटा प्रोग्रामले एक आपसमा कम्युनिकेट गर्छ भने रिक्वेस्ट पठाउने प्रोग्राम चाहिँ हाम्रो क्लाइन्ट हो, रेस्पोन्स पठाउने प्रोग्राम चाहिँ सर्भर हो। क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको त्यो हो। अब हामीले वेब आर्किटेक्चर डिस्कस गर्दा क्लाइन्ट सर्भर आर्किटेक्चर त डिस्कस गर्नै पर्यो, किनभने हामी क्लाइन्ट पनि हुन्छ, सर्भरको पनि एप्लिकेसन हुन्छ। हामीले बनाउने एप्लिकेसनमा रियाक्ट बेस्ड एप्लिकेसन भनेको क्लाइन्टको एप्लिकेसन हुन्छ, सर्भरको एप्लिकेसन भनेको नोड र एक्सप्रेसले बनाउने एप्लिकेसन भनेको सर्भरको एप्लिकेसन हुन्छ। अब यो दुईटाको बिचमा कम्युनिकेसन त हुनु पर्यो। कम्युनिकेसन अब हामीले ह्युमन टु मसिन ख्याल गर्ने है। ह्युमन टु मसिन हामीले कम्युनिकेट गरिरहेछौँ भने ह्युमन टु मसिन कम्युनिकेट गर्दाखेरि के हुन्छ? हाम्रो ल्याङ्ग्वेज कमन हुनुपर्छ, ल्याङ्ग्वेज कमन हुनुपर्छ। अब प्रोग्राम टु प्रोग्राम कम्युनिकेट हुन्छ भने के कमन हुनु पर्ला त? ल्याङ्ग्वेज। प्रोग्राम टु प्रोग्रामले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर कम्युनिकेट गर्छ? गर्दैन। प्रोग्राम टु प्रोग्राम कम्युनिकेट गर्नलाई प्रोटोकल चाहिन्छ। प्रोटोकलहरू टन्नै छन्, हामीले डे बाई डे युज पनि गरिरहेछौँ, तर हामी अवेर नभएको पनि हुन सक्छौँ। अब क्लाइन्ट सर्भर आर्किटेक्चर हामीले बुझेर हामीले प्रोटोकल युज गरेर दुईटा प्रोग्रामको बिच कम्युनिकेसन हामी आफै इस्टाब्लिस गर्छौँ। फुल स्ट्याक डेभलपरको एउटा मजाको पार्ट भनेको फ्रन्ट एन्ड ब्याक एन्ड दुईटा प्रोग्राम आफैले बनाउने, कम्युनिकेसन आफैले ह्यान्डल गर्ने, प्रोटोकल आफूलाई जे मन लाग्छ और जुन फेभरेबल हुन्छ त्यो चलाउन पाइयो। तर हामी चाहिँ मानिलिउँ म मोबाइल डेभलपर मात्रै हो भने मैले मोबाइल डेभलपरको केही पनि लिमिटेसनको कुरा गर्न खोजेँ होइन कि म मोबाइल डेभलपर हो भने मलाई सर्भरले जे चाहिँ भन्छ एड्रेस, त्यही एड्रेस मैले युज गर्नु पर्यो, जे प्रोटोकल भन्छ त्यही युज गर्नु पर्यो। यस्तो यस्तो कुराहरू छन्। प्रोटोकलको अलिकति इक्जाम्पल दिएँ, इक्जाम्पल दियो भने तपाईँहरूलाई क्लियर हुन्छ। हामी डे बाई डे ब्राउज गर्छौँ, एचटिटिपी प्रोटोकल हेर्नुहोस् त, हामी इमेल पठाउँछौँ एसएमटिपी प्रोटोकल, हामी गुगल ड्राइभमा फाइल ट्रान्सफर गर्छौँ एफटिपी प्रोटोकल हेर्नुहोस् त, हामी फेसबुकको मेसेन्जरहरूको कुरा गऱ्यौँ अघि जसमा मैले प्रोटोकल अर्कै छ भने त्यो भनेको एमक्युटिटी प्रोटोकल हेर्नुहोस् त। यो प्रोटोकल भनेको के हो भने एउटा सेट अफ रुल्स। रुल्स कसको लागि त? प्रोग्रामको लागि, ह्युमनको लागि होइन। ह्युमनको लागि त प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्राम टु प्रोग्राम कम्युनिकेसन गर्नु पर्यो भने म्याच हुनुपर्ने कुरा भनेको प्रोटोकल। अब दुईटैले एउटै प्रोटोकल युज गर्छ भने बल्ल कम्युनिकेसन इस्टाब्लिस हुन्छ। प्रोटोकल युज गर्दैन भने कम्युनिकेसन इस्टाब्लिस हुँदैन। भने पछाडि क्लाइन्ट सर्भर आर्किटेक्चरले के बुझाउँदो रहेछ त भन्नुहुन्छ भने क्लाइन्ट एउटा प्रोग्राम, सर्भर एउटा प्रोग्राम, क्लाइन्ट र सर्भरको कम्युनिकेसन हुनु पर्यो। कम्युनिकेसनको लागि चाहिने कुरा रहेछ प्रोटोकल, कम्युनिकेसनको लागि चाहिने कुरा रहेछ प्रोटोकल। अब त्यस पछाडि पनि थुप्रै कुराहरू आउँछन्, त्यो हामी यो नोड र एक्सप्रेसको सेसनको बेलामा डिस्कस गर्छौँ। एपिआईहरूको कुराहरू आउँछ, त्यो एपिआईहरू हामी त्यति बेला डिस्कस गर्छौँ। अब टायर आर्किटेक्चरमा फेरि म छिरेँ। टायर आर्किटेक्चर भनेको हाम्रो के हो भने सेपरेसन अफ कन्सर्न भन्न चाहन्छु म यसलाई। हजुर हजुरले त्यो प्रेजेन्ट मोडमा लानु पर्ला सर। हजुर सर, हुन्छ, थ्याङ्क यू। है त, म चाहिँ यहाँ टायर आर्किटेक्चर भन्ने बित्तिकै हजुरहरूलाई चाहिँ सेपरेसन अफ कन्सर्नमा चाहिँ लान खोजेँ है त। सेपरेसन अफ कन्सर्न भन्ने बित्तिकै हामीले चाहिँ लेयर वाइज छुट्याउने। जस्तै म डेटासँग काम गर्छु भने डेटाको लेयर छुट्टै,
म भ्यूसँग काम गर्छु भने भ्यूको लेयर छुट्टै, म एप्लिकेसनको लजिकसँग काम गर्छु भने मेरो कन्ट्रोलरको लेयर छुट्टै। हेर्नुहोस् त, अनि हामी यो वेबलाई फ्रिक्वेन्टली हामी एमभिसी आर्किटेक्चरसँग पनि ट्याली गर्छौँ, एमभिसी आर्किटेक्चर भनेर पनि डिस्कस गर्छौँ। एमभिसी भनेको हामी मोडल भ्यू कन्ट्रोलर, हेर्नुहोस् त तीनटा पार्ट। अनि यो वेब आर्किटेक्चर भन्ने बित्तिकै हामी 3 टायर आर्किटेक्चरभित्र पर्ने रहेछौँ, 3 टायर आर्किटेक्चरभित्र पर्छौँ जसमा क्लाइन्ट सर्भर आर्किटेक्चर युज हुन्छ। 3 टायर आर्किटेक्चर भनेको के हो? सेपरेसन अफ कन्सर्न। वेब, हामी एउटा वेब एप्लिकेसन इसेवाला इक्जाम्पल लिन सक्छौँ, भोलि गएर हामी ब्रोडवेकै एउटा कुनै एप्लिकेसन बनाउन सक्छौँ। अहिलेसम्म हामी वेबसाइटमा छौँ, यो कुरालाई पनि अवेर भइराख्नु पर्यो। वेबसाइट भनेको के हो, वेब एप्लिकेसन भनेको के हो, अलिकति डिस्कस गरेँ, किनभने हामी मोर ओभर यहाँ चाहिँ कोड के लेख्ने, कोडको सिन्ट्याक्स के हुन्छ भन्दा पनि हजुरहरूको करियरको लागि अलिअलि बाटो पनि खुल्ला होस्, अनि अब के गर्ने भन्ने क्वेसन चाहिँ माइन्डमा दोहोऱ्याइ आइराखोस् भनेर पनि हामी यो सेसन गरिरहेको भएर वेबसाइट र वेब एप्लिकेसन पनि अलिकति डिस्कस गरौँ है त। वेबसाइट भनेको जसमा स्ट्याटिक इन्फर्मेसनहरू हुन्छन्, त्यो हामी इन्फर्मेसन लिन्छौँ, वान वे कम्युनिकेसन लिन्छौँ, त्यहाँबाट केही कुरा गेन गर्छौँ, अगाडि बढ्छौँ। वेब एप्लिकेसन भनेको हामी केही कुरा इनपुट दिन्छौँ, हाम्रो इनपुटलाई प्रोसेस गरेर मिनिङफुल आउटपुट पनि आउनु पर्यो। इक्जाम्पल हामी ब्रोडवेको साइटलाई वेबसाइटको इक्जाम्पल लिन सक्छौँ, हामी कुनै न्युज पोर्टल हामी वेबसाइटको इक्जाम्पल लिन सक्छौँ। तर हामी इसेवा, हामी कुनै एउटा केही कुरा हाम्रो पेमेन्ट गेटवेहरू इक्जाम्पल लिन सक्छौँ, कुनै केही पर्चेजिङ हाम्रो इकमर्स साइटहरूलाई इक्जाम्पल लिन सक्छौँ, जसलाई चाहिँ हामी वेब एप्लिकेसन भन्छौँ, जसमा हामीले केही इनपुट दिन्छौँ, हाम्रो इनपुट प्रोसेस भएर मिनिङफुल आउटपुट पनि आउँछ। अब हामी यहाँ वेबमा छौँ, वेबमा त वेबसाइट पनि पर्यो, तर हाम्रो टेक्नोलोजी के छ, जावास्क्रिप्ट। जावास्क्रिप्टभित्र के छ, मर्न। हामी मर्न युज गरेर वेबसाइट बनाउँछौँ त, बनाउन सकिन्छ, तर प्रिफर्ड चाहिँ होइन। हामी प्रिफर गर्छौँ वेब एप्लिकेसनलाई। वेब एप्लिकेसनभित्र 3टा लेयर हुँदो रहेछ। त्यो 3टा लेयर भनेको प्रेजेन्टेसन, एप्लिकेसन, डेटा लेयर, जसलाई हामी एमभिसी मोडल भ्यू कन्ट्रोलर भनेर पनि छुट्याउँछौँ, जसमा सेपरेसन अफ कन्सर्न, सिम्पल, एकदमै सिम्पल, सेपरेसन अफ कन्सर्न। हामी भ्यूको लेयर भनेको युजरले इन्टरेक्ट गर्ने पार्ट, प्रेजेन्टेसन लेयर युजरले इन्टरेक्ट गर्ने पार्ट, युजरले केही कुरा इनपुट गर्छ, युजरले केही कुरा क्लिक गर्छ, युजरलाई कतै नेभिगेट गर्नु पर्यो, युजरलाई केही मिनिङफुल मेसेज दिनु पर्यो, यो सबै कुराहरू भनेको भ्यूको पार्ट, प्रेजेन्टेसन लेयर। एप्लिकेसन लेयर यो भनेको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुने भयो, कन्ट्रोलरको लेयर भयो, जसमा चाहिँ प्रोसेस हुने काम चाहिँ हाम्रो कन्ट्रोलरमा हुने भयो। अनि यो डेटा लेयरलाई हामी पर्सिस्टेन्स लेयर पनि भन्छौँ, जसलाई चाहिँ हाम्रो प्रेजेन्टेसन लेयरले डाइरेक्ट एक्सेस गर्न पाउँदैन। त्यो भनेको हामीले रियाक्ट और हामीले फ्रन्ट एन्डमा कुनै एउटा फर्म देख्यौँ भने त्यो फर्मको डेटा डाइरेक्ट हामी डेटाबेसमा लगेर स्टोर गर्दैनौँ। त्यो डेटाबेस पनि डिस्कस गरौँला, कतै स्टोर हुने कुरा होइन, हामी स्टोर गर्दैनौँ। हामी के गर्छौँ त, एप्लिकेसन लेयरको थ्रु, कन्ट्रोलरको थ्रु बल्ल डेटाबेसलाई एक्सेस गर्छौँ। यो चाहिँ कम्युनिकेसनको एउटा रुल पनि हो, जसमा हामी डेटा कलेक्ट गर्छौँ, प्रेजेन्टेसन लेयरबाट प्रोसेस गर्छौँ, एप्लिकेसन लेयरबाट स्टोर गर्छौँ डेटामा, डेटा लेयर। त्यही डेटालाई हामी रिट्रिभ गर्छौँ एप्लिकेसनको लेयरको थ्रु, प्रेजेन्टेसन लेयरमा हामी डिस्प्ले गराउँछौँ। यो चाहिँ हाम्रो ओभरअल फ्लो यसरी हुँदो रहेछ है। टायर आर्किटेक्चर भनेको सिम्पल लेयर आर्किटेक्चर, जसमा हाम्रो लेयरहरू हामी जतिवटा लेयर छुटाउँदै गए पनि हुन्छ, मल्टी टायर आर्किटेक्चर भन्छौँ हामी, एन्टायर आर्किटेक्चर भन्छौँ हामी, मल्टिपल लेयर, जतिवटा सेपरेसन अफ कन्सर्न त्यति एउटा लेयर है। 3 टायर आर्किटेक्चर वेबको आर्किटेक्चर। हामी वेबमा छौँ भनेपछि के बुझ्नु पर्यो त, हामी 3 टायर आर्किटेक्चर के हो भनेर डिस्कस गर्नु पर्यो। 3 टायर आर्किटेक्चर वेबको आर्किटेक्चर। ल अगाडि बढौँ हामी फर्दर। फुल स्ट्याक एप्लिकेसन भनेको के हो त? यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट छ, किनभने हामी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्यौँ, प्रोग्रामिङ ल्याङ्ग्वेज बुझिसके पछाडि प्रोग्रामिङ ल्याङ्ग्वेजको युजेस बुझ्यौँ, एप्लिकेसन एरियाहरू बुझ्यौँ, एप्लिकेसन एरियाहरू थुप्रै मध्येको हाम्रो इन्टरप्राइज लेभलमा ग्लोबल्ली युज हुने मोस्टली युज प्लेटफर्म भनेको वेब हो। त्यस पछाडि आउला मोबाइल, त्यस पछाडि आउला डेस्कटप है। मोस्टली युज हुने प्लेटफर्म भनेको वेब हो। अब हामी वेब एप्लिकेसनतिर छौँ। वेब एप्लिकेसनमा हामी हाम्रो वेब आर्किटेक्चरहरू बुझ्यौँ, क्लाइन्ट सर्भर आर्किटेक्चर बुझ्यौँ। यो दुईटा प्रोग्राम हुँदो रहेछ, एक आपसमा कम्युनिकेट हुँदो रहेछ। ए टायर आर्किटेक्चर हुँदो रहेछ, त्यो भनेको हाम्रो डेटाको लेयर छुट्टै, डेटासँग काम गर्ने छुट्टै लेयर, प्रेजेन्टेसन लेयर भ्यूसँग काम गर्ने छुट्टै लेयर, कन्ट्रोलरको लेयर छुट्टै। अब त्यस पछाडि हामी फुल स्ट्याक एप्लिकेसन भनेको के हो त, फुल स्ट्याकभित्र के पर्दो रहेछ त, यो कुराहरू चाहिँ अबको डिस्कसन हुन्छ है त। फ्रन्ट एन्ड टेक्नोलोजिज हेर्नुहोस् त, यो क्लाइन्ट साइड, क्लाइन्टको एप्लिकेसन होइन कि क्लाइन्ट साइड फ्रन्ट एन्ड टेक्नोलोजिजहरू। फ्रन्ट एन्ड टेक्नोलोजिजहरूभित्र के पर्ला त,
नर्मल एचटीएमएल भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छौँ, जुन इन्टरनेटमा हाम्रो जुन पेज देखिन्छ त्यो पेजको स्ट्रक्चर गर्ने ल्याङ्ग्वेज। सिएसएस त्यो स्ट्रक्चरलाई कलर लगाउने स्टाइल गर्ने काम चाहिँ हाम्रो सिएसएस है। हामी एउटा कुनै मूर्तिलाई पनि इक्जाम्पल लिन सक्छौँ। कुनै एउटा मूर्ति ठिङ्रिङमा कतै उभिरहेछ भने त्यो मूर्तिलाई हामी एचटीएमएल भन्छौँ वेबको कन्टेक्स्टमा है। अनि त्यसलाई हामीले कलर लगायौँ भने त्यसलाई सिएसएस स्टाइलिङ दियौँ। अब त्यो मूर्तिलाई हामीले लाइफ दिनु पर्यो, अल्दो अलिक इम्पोसिबल छ तै पनि इन्टरेक्टिभ। त्यो मूर्तिलाई हामीले लाइफ दिनु पर्यो नि, अनि जावास्क्रिप्ट आयो। भने पछाडि हामी वेबमा अर फ्रन्ट एन्डमा हामी कुरा गरिरहेछौँ भने एचटीएमएल सिएसएस जावास्क्रिप्ट भनेको प्यारलली आउने भयो। तर जावास्क्रिप्टलाई त्यति लाइटली लिन चाहिँ पाइएन, किनभने जावास्क्रिप्टको एप्लिकेसन एरिया एकदमै धेरै छ। त्यो मध्ये 2009 सम्म 1995 देखि 2009 सम्म जावास्क्रिप्टको प्राइमरी पर्पज अर सोल पर्पज भनेको क्लाइन्ट साइड प्रोग्रामिङ मात्रै थियो। त्यसलाई हामी स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भन्छौँ है त। स्क्रिप्टिङ ल्याङ्ग्वेज अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई पनि स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ। कस्तो प्रोग्रामिङलाई स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ भने जस्तै पाइथन पनि स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, जसमा हामी अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा इम्बेड गर्न सक्छौँ भने त्यसलाई हामी स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छौँ। अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा इम्बेड गर्न सकिन्छ भने त्यसलाई स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ। अब हामी चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर 2009 सम्म चलाइरहेको थियौँ जावास्क्रिप्ट। रन हुनलाई हामीलाई केही चाहिन्थ्यो? केही पनि नै चाहिँदैन थियो, ब्राउजर भए पुग्थ्यो। ब्राउजरसँग के हुन्थ्यो? जावास्क्रिप्ट प्रोसेस गर्ने इन्जिन हुन्थ्यो। अनि सर्टेन टाइम अगाडि हाम्रो इन्टरनेट एक्सप्लोरर भन्ने ब्राउजरसँग चाहिँ जावास्क्रिप्ट प्रोसेस गर्ने इन्जिन नभएको हुनाले जावास्क्रिप्ट प्रोसेस हुँदैन थियो। कम्प्लिटली प्रोसेस चाहिँ नहुने होइन कि, तर सपोर्ट गर्दैन थियो। तपाईँहरूले अलिकति पहिल्यैदेखि चलाइराख्नु भएको छ भने सायद एक्सपिरियन्स पनि गर्नुभएको होला, तर अहिलेको एकदमै ठिक छ है। अब त्यसरी हामीले फ्रन्ट एन्डमा 2009 सम्म के चलायौँ त? फ्रेमवर्क चलायौँ, लाइब्रेरी चलायौँ। फ्रेमवर्कको लाइब्रेरीमा डिफ्रेन्सेस छ। फ्रेमवर्क भनेको त्यसमा चाहिँ हाम्रो चाहिँ रुल्सहरूको चाहिँ अलिक धेरै नै डिफाइन हुन्छ, धेरै कुराहरू गर्नु मिल्छ फ्रेमवर्कमा। स्ट्यान्डर्डमा बसेर काम गर्नु पर्यो। जस्तै हामी मोबाइलको फ्रेमवर्कमा काम गर्छौँ भने मोबाइलसँग रिलेटेड प्लेटफर्महरू प्रोभाइड गर्ने भयो। डेस्कटप फ्रेमवर्कमा काम गर्छौँ भने डेस्कटपको प्लेटफर्म प्रोभाइड गर्ने भयो। वेबको फ्रेमवर्कमा छ भने वेबको प्लेटफर्म प्रोभाइड गर्ने भयो। लाइब्रेरी भनेको डिफ्रेन्स छ। लाइब्रेरी भनेको जहिले पनि स्पेसिफिक काम हुन्छ, एकदम स्पेसिफिक काम। जस्तै जेक्वेरी भनेको एउटा लाइब्रेरी हो जसले के गर्छ त? हाम्रो डम भन्छौँ हामी। हाम्रो एउटा विन्डोमा देखिने जे जति पनि पार्टहरू छन्, यसलाई मानिलिउँ यही एउटा विन्डो हो भने यो ब्रोडवे, यो स्ट्रक्चर अफ फुल स्ट्याक, यो यतापट्टिको लोगो, यो सबै कुराहरू भनेको पार्ट अफ विन्डो। त्यसलाई हामी डकुमेन्ट अब्जेक्ट मोडल पनि भन्छौँ है। यो डमसँग खेल्न पर्यो भने चाहिँ हामी के युज गर्छौँ? जेक्वेरी युज गर्छौँ। यो सबै कुराहरू चाहिँ फ्रन्ट एन्ड भित्र पर्ने भयो। हेर्नुहोस् त, जेक्वेरी, बुटस्ट्र्यापको यो बुटस्ट्र्यापको पनि जेएसको कुराहरू हुन्छन्, थाहा छ हजुरहरूलाई, युज गर्नुभयो होला। युज गर्नुभएको छैन भने बुटस्ट्र्याप भनेको एउटा सिएसएसको फ्रेमवर्क हो, स्टाइलको पनि फ्रेमवर्क हुँदो रहेछ। सबै काम हामीले जिरो लेभलबाट गर्नु पर्दैन कि। धेरै लाइब्रेरी फ्रेमवर्कहरू पाइन्छन्। फ्रेमवर्क भनेको सेट अफ रुल्सहरू त्यहाँ डिफाइन हुने भएको भयो भने लाइब्रेरी भनेको स्पेसिफिक पर्पज भयो। जस्तै मलाई डेसिमल पोइन्टसँग मात्रै काम गर्नु पर्यो भने म त्यसको छुट्टै लाइब्रेरी चलाउँछु। मलाई चाहिँ डेट र टाइमसँग मात्रै काम गर्नु पर्यो भने त्यसको छुट्टै लाइब्रेरी चलाउँछु। तर मलाई एउटा एप्लिकेसनै ग्रो गर्नु पर्यो भने अब लाइब्रेरी होइन फ्रेमवर्क चलाउनु पर्ने हुन्छ। यो चाहिँ डिफ्रेन्सेस है। अनि यो सबै कुराहरू म फ्रन्ट एन्डमा बसेर कुरा गरिरहेको छु। 1995 देखि 2009 सम्म हामी फ्रन्ट एन्डमा यसरी काम गर्थ्यौँ। अनि अहिले पनि फ्रन्ट एन्डमा काम हुन्छ, 2009 सम्म मात्रै होइन, अहिले पनि काम हुन्छ। तर अहिले हामी अझै एडभान्स तरिकाबाट काम गर्छौँ। जति पनि यो सिंगल पेज एप्लिकेसनको कन्सेप्टहरू आछन् जुन अघि मैले एक्सप्लेन गरेँ, यो सबै सिंगल पेज एप्लिकेसनको कन्सेप्ट चाहिँ यो 2009 पछाडि मात्रै आएको हो। जति पनि यो रियाक्ट, भ्यू, एङ्गुलर 2, अहिले त एङ्गुलर 9, 10 पुगिसक्यो। हेर्नुहोस् त, यो सबै कुराहरू अझ फ्युचरमा अब एक हप्तापछि अर्को टेक्नोलोजिज आउला, अर्को फ्रेमवर्क आउला। एङ्गुलर 1लाई रियाक्टले रिप्लेस गर्ला, रियाक्टलाई भोलि अर्को के कुराले रिप्लेस गर्ला। तर यो सबै कुराहरू हाम्रो ग्रो भएको चाहिँ 2009 पछाडि। 2009 मा के भयो त? के त्यस्तो इन्सिडेन्ट भयो चाहिँ जब कि हामीले 2009 भन्दा अगाडि चाहिँ सर्भर क्लाइन्टमा मात्रै चलाउँथ्यौँ भने जावास्क्रिप्ट 2009 पछाडि चाहिँ अरू थुप्रै ठाउँमा चलाउन थाल्यौँ। 2009 मा चाहिँ RYANDAHL है, RYANDAHL भने हामी जस्तै एकदम एनर्जेटिक यङ हाम्रो डेभलपरले चाहिँ फर्स्ट टाइम जावास्क्रिप्ट सर्भरमा रन गर्नुभयो। योभन्दा अगाडिसम्म मैले सर्भरको बारेमा केही पनि एक्सप्लेन नै गरेको छैन हजुरहरूलाई। एप्लिकेसन एरियाहरू भने, तर के हुन्छ सर्भर साइड मैले भनेकै छैन। फर्स्ट टाइम 2009 मा जावास्क्रिप्ट चाहिँ सर्भरमा रन भयो। अब हजुरको माइन्डमा क्वेसन आयो होला, क्लाइन्ट भन्ने बित्तिकै ब्राउजरसँग रिलेटेड जति पनि इन्टरेक्सनको पार्ट। अब सर्भर भनेपछि के त? हिडन पार्ट भने मैले अघि एकचोटि। सर्भर भनेको हामी यो ल्यापटपलाई इक्जाम्पल लिने हो भने यो ल्यापटपमा हाम्रो ऱ्याम भन्ने कुरा हुन्छ। हामी भन्छौँ नि हाम्रो ऱ्याम पुगेन, स्लो भयो। हाम्रो प्रोसेसरको कुरा गर्छौँ नि हामी, यति चाहिँ
यो प्रोसेसरको यो 2.8 3.8 4 अक्टा कोर के कोर भनेर हामी डिस्कस गर्छौँ नि प्रोसेसरहरू अनि सिंगल सीपीयू मल्टिपल सीपीयू 4 सीपीयू यस्तो धेरै कुराहरू हामी गरेर आउँछौँ अपरेटिङ सिस्टमको कुराहरू अनि प्रोसेस है प्रोसेसरभित्र प्रोसेसहरू मल्टिपल प्रोसेस के प्रोसेस हैन अनि त्यो प्रोसेसभित्र पनि धेरै कुराहरू आउँछन् थ्रेडहरूको कुराहरू आउँछन् यो अपरेटिङ सिस्टमसँग रिलेटेड कुराहरू भयो तर यो कुराहरू मैले यहाँ किन गर्न चाहेँ भने हाम्रो अघि मैले इन्ट्रोड्युस गरेको प्रोग्रामिङ ल्याङ्ग्वेजमा जाउँ त प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो हामीले मसिन्सलाई इन्टरेक्ट गर्ने मसिन्सलाई काम लगाउने अब 2009 सम्म जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर हामी मसिन्सलाई इन्टरेक्ट गर्थ्यौँ तर इन्टरफेसमा मात्रै युजर एक्सपिरियन्स युजर इन्टरफेसमा मात्रै अब 2009 पछाडि सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज आइसके पछाडि जावास्क्रिप्टमा हामीले के गर्न सक्यौँ त अब सर्भर मोनिटर गर्न सक्यौँ हेर्नुहोस् त त्यसको एचिभमेन्ट हामीले अब प्रोसेस कन्ट्रोल गर्न सक्यौँ यति प्रोसेस लियो है हाम्रो प्रोसेसरको अपरेटिङ सिस्टमको हाम्रो ऱ्यामको यति ऱ्याम युज गर है यति ऱ्याम युज नगर है इनपुट आउटपुट अपरेसन किबोर्डबाट इनपुट लियो है त्यो इनपुट अर माउसबाट इनपुट यो इनपुट आउटपुट अपरेसनहरू काम गर है हेर्नुहोस् त सर्भर साइड एप्लिकेसन भनेको त्यो रहेछ जसमा हामी मेमोरीको कुरा गर्छौँ जसमा हामी प्रोसेसरको कुराहरू गर्छौँ यो सबै कुराहरू हामीले एक्सेस गरेर हामीले काम लगाउनु पर्यो भने बल्ल सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँदो रहेछ अनि यहाँ जति पनि हाम्रो राइजमा आइरहेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् मोस्टली सबै चाहिँ सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै पाइथन हेर्नुहोस् त पिएचपी जावा धेरै छन् है यो चाहिँ सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजको फोकस केमा हुन्छ सर्भर साइड एप्लिकेसनहरू जावास्क्रिप्ट यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन हामी फुल स्ट्याक क्लाइन्ट साइड पनि गर्न सक्छौँ सिंगल पेज एप्लिकेसनहरू रियाक्ट एङ्गुलर भ्यूहरू युज गरेर सर्भर साइड एप्लिकेसनहरू पनि बनाउन सक्छौँ सर्भर साइड एप्लिकेसन युज गरेर अघि मैले भने जस्तै हामी मेमोरी युजेसको कुराहरू प्रोसेस युजेसको कुराहरू यो सबै कुराहरूलाई हामी ट्र्याक पनि गर्छौँ हामी युज पनि गर्छौँ कन्ट्रोल पनि गर्छौँ है यो बुझ्न एकदमै जरुरत छ अनि के हो त सर्भर साइड जावास्क्रिप्ट भनेको इन्ट्रेस्टिङ छ हेर्नुहोस् त अब जस्तै हामीले अघि इक्जाम्पल मैले दिइरहेको छु पिएचपी पाइथन यस्तै अब हामीले पिएचपी रन गर्नु पर्यो हाम्रो सिस्टममा मलाई त केही न केही एउटा त चाहियो एउटा एप्लिकेसन रन गर्नलाई मानिलिउँ सी प्लस प्लस मलाई कि त टर्बो सी चाहियो कि त मलाई केही न केही एउटा सी प्लस प्लस कम्पाइलर केही प्रोग्राम चाहियो जावा चलाउँछ भने मलाई जेभीएम चाहिएला त्यो सबै कुराहरू भनेको के हो त रन टाइम हो रन टाइम भनेको मैले के कुरा रन गर्न खोज्छु भने केमा रन गर्ने त प्लेटफर्म त चाहियो नि त त्यसरी नै अब हामीले क्लाइन्ट साइड जावास्क्रिप्ट चलाउनलाई हामीलाई प्रब्लम छैन हामीसँग ब्राउजरमै जावास्क्रिप्ट हुन्छ हामी त्यसलाई रन गर्न सक्छौँ तर अब सर्भर साइड जावास्क्रिप्ट हामीले चलाउन खोज्छौँ भने अब हामीलाई चाहियो नोड.js 2009 मा नोड.js इन्भेन्ट भयो कसरी इन्भेन्ट भयो जावास्क्रिप्ट प्रोसेस गर्नलाई इन्जिन चाहिन्थ्यो इन्जिन हाम्रो V8 इन्जिन हो नोडले युज गर्ने इन्जिन यसमा पनि अलिकति मैले डेफमै गएँ त्यो V8 इन्जिन चाहिँ क्रोमले जुन इन्जिन युज गर्छ क्रोमले युज गर्ने इन्जिन चाहिँ हो त्यही इन्जिन युज गरेर फर द फर्स्ट टाइम सर्भरमा जावास्क्रिप्ट रन भयो अब सर्भरमा युज भएपछि के गर्न मिल्छ मैले भनिहालेँ है यसरी चाहिँ जावास्क्रिप्ट ग्रो हुँदै हुँदै आजको दिनसम्म आइपुग्यो फर्स्टमा क्लाइन्ट साइड 2009 पछि सर्भर साइड अनि त्यस पछाडि यो जति पनि यो मंगोडीबीको कुराहरू आछन् यो के हो अहिले किन जावास्क्रिप्टसँग रिलेटेड छ यो पनि डिस्कस गरौँला त्यस पछाडि यो फ्रन्ट एन्डको जति पनि फ्रेमवर्कहरू एङ्गुलर रियाक्ट भ्यू यो सबै कुराहरू ब्याक एन्डको जति पनि ब्याक एन्ड त सुरु भयो कि 2009 त्यस पछाडि जति पनि यसको यो फ्रेमवर्कहरू आयो लाइब्रेरीहरू आयो सबै कुरा चाहिँ जावास्क्रिप्ट ग्रो हुन थालेको चाहिँ 2009 पछाडि फुल स्ट्याक भएपछि हेर्नुहोस् त फुल स्ट्याक चाहिँ त्यति इम्पोर्टेन्ट रहेछ अब फ्रन्ट एन्ड एउटा प्रोग्राम ब्याक एन्ड एउटा प्रोग्राम फ्रन्ट एन्ड हामी रियाक्टमा फ्रन्ट एन्ड काम गर्छौँ ब्याक एन्ड हामी नोड र एक्सप्रेसमा नोड भनेको त रन टाइम मात्रै भयो सिस्टममा नोड राख्नु पर्यो सिम्पल मैले यहाँनिर मैले अलिकति ठुलो स्क्रिन पनि बनाउन खोजेँ एउटा टर्मिनल हो मेरो लागि यो टर्मिनलमा मैले चाहिँ यसरी नोड ड्यास भी है यो भनेको नोड छ कि छैन भनेर चेक गर्न खोजेँ यसरी नोड ड्यास भर्जन गरेँ भने नोड छ अब नोड भइसके पछाडि मैले के गर्न सकेँ त जावास्क्रिप्ट सर्भरमा रन गराउन सकेँ यो रन टाइम हो धेरैले चाहिँ नोड.js फ्रेमवर्क हो भनेर बुझ्नु भयो होला त्यो होइन त्यो रङ कन्सेप्ट हो नोड भनेको रन टाइम इन्भाइरोमेन्ट हो सर्भरमा जावास्क्रिप्ट रन गर्नु पर्यो भने हामी नोड युज गर्छौँ अनि नोड.js लाई हामी सर्भर साइड जावास्क्रिप्ट पनि भन्छौँ है अब हाम्रो यो सेसनमा हामी के गर्छौँ त हामी यो बुझ्दैछौँ सबै कुराहरू फ्रन्ट एन्ड के हो ब्याक एन्ड के हो हामी ओभरअल सबै कोड त गर्दैनौँ अलिअलि त म तपाईँलाई इक्जाम्पल चाहिँ देखाउँछु फ्रन्ट एन्ड HTML, CSS, React युज गरेर हामीले बनायौँ एउटा केही प्रोजेक्ट बनायौँ ब्याक एन्ड हाम्रो लागि के भयो त एउटा प्रोग्राम भयो नोड
एक्सप्रेस युज गरेर हामी एउटा एप्लिकेसन बनायौँ। अब अघि मैले यहाँनिर भनेको थिएँ क्लाइन्ट सर्भर आर्किटेक्चर। फेरि यतापट्टि आउँ, फ्रन्ट एन्ड मेरो क्लाइन्ट, ब्याक एन्ड मेरो सर्भर। फ्रन्ट एन्ड मेरो क्लाइन्ट, ब्याक एन्ड मेरो सर्भर। अब क्लाइन्ट र सर्भरको आर्किटेक्चरमा कम्युनिकेसनको लागि मलाई के चाहियो त? प्रोटोकल चाहियो। अघि डिस्कस गरेको कुरा, प्रोटोकल हाम्रो म्याच हुनु पर्यो। प्रोटोकल हामी एचटीटीपी प्रोटोकल युज गर्छौँ। वेबको प्रोटोकल भनेको एचटीटीपी प्रोटोकल, वेबको सर्भर भनेको एचटीटीपी सर्भर है। हामी वेबमा छौँ भने हामी एचटीटीपीमा छौँ भनेर बुझ्नु पर्यो। अब एचटीटीपी क्लाइन्ट, एचटीटीपी सर्भर, दुईटा प्रोग्राम। कम्युनिकेसनको लागि के चाहियो त? प्रोटोकल मात्रै म्याच भएर त भएन। प्रोटोकल सहित प्रोटोकल भित्र हामीलाई चाहिन्छ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। हामीलाई चाहिँदो रहेछ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है, एपीआई भन्छौँ हामी। जस्तै हामी हाम्रो नर्मल हामी डे बाई डे हामी कुरा गरिराख्दाखेरि पनि फेसबुकको एपीआई भन्छौँ, अनि गुगल म्यापहरू चाहिँ हामीले रेन्डरसँग म्यापसँग काम गर्नु पऱ्यो भने गुगल म्यापको एपीआई भन्छौँ, जिमेलको एपीआई भन्छौँ होइन, गुगलको एपीआई यस्तो यस्तो भन्छौँ नि। हो, एपीआई भनेको के हो त? एपीआई भनेको चाहिँ हाम्रो हेर्नुहोस् त, हाम्रो स्मार्टफोनहरू कति स्मार्ट छ त। मैले यहाँ गुगल भन्ने बित्तिकै मेरो स्मार्टफोनले धेरै काम गरिसक्यो। ल भने पछाडि यो के रहेछ? यो सर्भर रहेछ, लिसन गरेर बसिरहेछ। ख्याल गर्ने है यस्तो सानो सानो कुराहरूलाई पनि। क्युरियोसिटी भन्ने कुरा चाहिँ आइराख्नुपर्छ क्या माइन्डमा। त्यो क्युरियोसिटी आएन भने चाहिँ हामीले चाहिँ आफूलाई ग्रो गर्दैनौँ। क्युरियोसिटी आयो भने त हामीलाई त मेन्टर एकजना भयो भने त हामी कहाँ पुग्छौँ होला सोच्नु त। मेन्टरै भएन भने त हामी आफै खोज्दै बाटो बनाउँदै कहाँ पुग्छौँ भने, मेन्टर एकजना भेटियो भने क्युरियोसिटी छ भने त कहाँ पुग्छौँ? धेरै माथि पुग्छौँ। यो कुरा पनि ख्याल गरिराख्ने। अनि हामी सबैजना चाहिँ त्यो सबैको लागि हामी क्यापेबल छौँ भनेर मैले तपाईँहरूलाई पुस गरिरहेको छु है। अनि तपाईँहरूलाई चाहिने मोनिटर गर्नुपर्ने कुराहरू, मेन्टरसिपको कुराहरू ब्रोडवे म हामी मिलेर हामी गर्न सकिहाल्छौँ। त्यो तपाईँहरूको लागि एडभान्टेज पोइन्ट भयो। ल म छु एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसमा, अनि म इक्जाम्पल दिँदै थिएँ फेसबुक गुगलहरूको है। अब त्यो एपीआई भनेको चाहिँ उनीहरूले एउटा इन्टरफेस दिने भयो क्या। अब इन्टरफेस भनेर हाम्रो माइन्डमा के छ त? त्यो फेसबुकको लगइन पेज, त्यो युजर इन्टरफेस हो। त्यो के इन्टरफेस हो त? युजर इन्टरफेस हो। अब यहाँ मैले एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनेको एउटा इन्टरफेस जुन भिजिबल हुँदैन, तर प्रोग्रामिङ अर्को प्रोग्रामको लागि, प्रोग्रामिङ ल्याङ्ग्वेज होइन कि अर्को प्रोग्रामको लागि इन्टरफेस। जस्तै अघिकै इक्जाम्पलमा हामीले पिन्ट्रेस्टबाट गिटहब दुईवटा अकाउन्टबाट चाहिँ हामी चाहिँ लगइन विथ गिटहब गर्न लागिरहेको थियौँ। लगइन विथ गिटहब गर्दाखेरि गिटहब भन्ने प्रोग्रामले एउटा इन्टरफेस त दिनु पर्यो नि त कम्युनिकेट गर्नलाई। हामी ट्विटरमा अकाउन्ट बनाउँदाखेरि लगइन विथ फेसबुक। अब ट्विटर र फेसबुकको कम्युनिकेसन गर्नलाई फेसबुकले एउटा इन्टरफेस त दिनु पर्यो नि त कम्युनिकेट गर्नलाई ट्विटरलाई। त्यो इन्टरफेसै दिँदैन भने त कम्युनिकेसन हुँदैन। त्यो इन्टरफेस नदिइकन कम्युनिकेसन गर्न सकिँदैन है। अब त्यो इन्टरफेस चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो। एउटा एप्लिकेसनले अर्को एप्लिकेसनसँग कम्युनिकेसन गर्छ भने त्यो कम्युनिकेसनको लागि हामीलाई चाहिँदो रहेछ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस, एपीआईको कुराहरू, एपीआईको कुराहरू है। अब हामी यहाँ रेस्ट एपीआई भन्ने कुरा पनि लेखेका छौँ। किन लेख्यौँ त रेस्ट एपीआई? यो भनेको अहिलेको स्ट्यान्डर्ड हो। दुईटा प्रोग्राम एक आपसमा कम्युनिकेट भइरहेछ, एक आपसमा कम्युनिकेट भइरहेछ। कम्युनिकेसन गर्नलाई स्ट्यान्डर्ड त मिट हुनु पर्यो नि, आर्किटेक्चर त मिट हुनु पर्यो नि। रेस्ट भनेको एउटा आर्किटेक्चर हो। त्यो भनेको त्यसभित्र धेरै पोइन्टहरू छन्। हामीले अहिले नोड र एक्सप्रेस युज गरेर बनाउने भनेको चाहिँ रेस्ट एपीआई हो। रेस्टको फुल फर्म भनेको हामी रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर भन्छौँ, जसमा हामीले के गर्छौँ त? हामीले एउटा इन्टरफेस बनाउँछौँ, सिरिज अफ इन्टरफेस भनौँ, कलेक्सन अफ इन्टरफेस भनौँ, जसलाई चाहिँ क्लाइन्टको प्रोग्रामले कम्युनिकेट गर्छ है। अनि फलो गर्छौँ के त? रुल रेस्ट एपीआई भने पछाडि सर्भर हाम्रो रेस्टफुल सर्भर, क्लाइन्ट हाम्रो रेस्टफुल क्लाइन्ट। यो भनेको स्ट्यान्डर्ड हो। जस्तै मानिलिउँ न हाम्रो यो टेक्निकल सेक्टरमा त रिमोट वर्क भनेको एकदमै हार्ड हो है। रिमोट वर्क भनेको चाहिँ अब म यहाँ डेभलपर भएर नेपालमा काम गरिरहेको छु भने मेरो साँच्चीकैको एकजना डेभलपर मेक्सिकोमा हुनुहुन्छ। अब उहाँले र मैले कम्युनिकेट गर्दाखेरि म सानो सानो कुराहरू त सोध्दिनँ नि त। सानो सानो कुराहरू भनेको मानिलिउँ हाम्रो एचटीटीपीको रिक्वेस्टहरू हुन्छ भने एचटीटीपीको रिक्वेस्टको मेथडहरू होला, कुन मेथड, गेट, पुट, पोस्ट, डिलिट, इक्जाम्पलको लागि म यस्तो सानो सानो कुराहरू सोध्दिनँ। किन सोध्दिनँ? ऊ आफू पनि एउटा स्ट्यान्डर्डमा बसेर काम गर्छ, म आफू पनि एउटा स्ट्यान्डर्डमा बसेर काम गर्छु। इक्जाम्पल रेस्ट। अब रेस्ट आर्किटेक्चर फलो गर्ने भनेपछि के भयो त? म रेस्टफुल क्लाइन्ट बनाउनु पर्यो, त्यसको रुलहरू के छन्, कसरी बनाउने, त्यो कुराहरू बुझ्नु पर्यो। म सर्भर बनाउँदैछु भने म रेस्ट सर्भर कसरी बनाउने, यो भनेको अहिलेको स्ट्यान्डर्ड हो है। यो हामी फ्रन्ट एन्ड ब्याक एन्ड
कम्युनिकेसन फ्रन्ट एन्ड स्ट्रक्चर अफ फुल स्ट्याक एप्लिकेसनमा छौँ। फुल स्ट्याक एप्लिकेसनमा फ्रन्ट एन्डको टेक्नोलोजीहरू युज गरेर फ्रन्ट एन्डको एप्लिकेसन, ब्याक एन्डको टेक्नोलोजीहरू युज गरेर ब्याक एन्डको एप्लिकेसन, ब्याक एन्डको एप्लिकेसनले दिने रहेछ एपिआई, फ्रन्ट एन्ड र ब्याक एन्डले कम्युनिकेट गर्दो रहेछ रेस्ट एपिआई। रेस्ट एपिआई अहिले मोस्टली युज हुने कुरा हो, तर अहिले पनि हामी अर्को प्र्याक्टिस गर्दैछौँ ग्राफक्यूएल। त्योभन्दा अगाडि के थियो त रेस्टभन्दा अगाडि सोप एसओएपी सोप आर्किटेक्चर थियो। सोपलाई रिप्लेस गर्यो रेस्टले, रेस्टलाई रिप्लेस गर्दैछ ग्राफक्यूएलले। यो सानो सानो कुराहरू ख्याल गर्ने है। अब हामी ब्याकएन्डमा अलिकति फोकस हौँ। ब्याकएन्डको सबै कुराहरू त आज चाहिँ गर्दैनौँ, तर ब्याकएन्डमा अलिकति फोकस हुँदाखेरि चाहिँ ब्याकएन्डको अर्को एउटा एकदमै मेजर रोल भनेको के हो त? ब्याकएन्डको मेजर रोल भनेको डेटासँग रिलेटेड कुराहरू, डेटा रिलेटेड कुराहरू है। अनि यहाँनिर मैले तपाईँलाई अलिकति अगाडि ल्याउन चाहेँ है त, प्रोग्रामिङ बेसिक्समै ल्याउन चाहेँ। प्रोग्रामिङ बेसिक्समा अलिकति ल्याएर फेरि म ब्याक टु त्यो ब्याकएन्डमा लैजान्छु है त। प्रोग्रामिङ बेसिक्समा हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गऱ्यौँ अनि जाभास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज पनि डिस्कस गऱ्यौँ। प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई अलिकति ग्रुप गरे है त। हामीले हाई लेभल ल्याङ्ग्वेज भन्छौँ अनि लो लेभल ल्याङ्ग्वेज भन्छौँ। हाई लेभल ल्याङ्ग्वेज भनेको यो ह्युमन रिडेबल ल्याङ्ग्वेजहरू, जस्तै हाम्रो सिन्ट्याक्सहरू हुन्छ नि, इफ एल्स स्विच होइन, यो ह्युमन रिडेबल ल्याङ्ग्वेज। अर्को भनेको मसिन लेभल हुन्छ, लो लेभल ल्याङ्ग्वेजहरू के मसिन लेभल एसेम्ब्ली लेभल भन्छौँ। अब हामीले मसिन लेभल एसेम्ब्ली लेभल अहिले चलाउँदैनौँ, हामी हाई लेभलभित्र छौँ। हाई लेभलभित्र पनि दुईवटा क्याटेगोरी छ, एउटा प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ, अर्को अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। सी हाम्रो लागि प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। C++ अनि अरू जति पनि इन्टरप्राइज लेभलमा मोस्टली काम हुन्छ सबै कुरा भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। अहिले तपाईँले सुन्नुभएको प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो ब्रोडेमा भएको मोर देन 80% प्रोग्रामिङ ल्याङ्ग्वेज, सबै प्रोग्रामिङ ल्याङ्ग्वेज त्यसको फ्रेमवर्कहरू हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा छौँ। डिफ्रेन्सेस के छ त? प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजले फोकस गर्ने भनेको सबरुटिन लजिकहरूलाई, सबरुटिन लजिकहरूलाई। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजले फोकस गर्ने भनेको डेटा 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 डेटा, जे जति छ सबै कुरा डेटा हो, डेटालाई फोकस गर्छ, डेटालाई इम्पोर्टेन्स दिन्छ। अब हामी जाभास्क्रिप्ट पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि दुईवटा ग्रुप छ, त्यो ग्रुप हामी एकदमै त्यो डेप्थमा जान्छ, त्यतातिर नजाउँ। हामीले गर्ने जावा, पिएचपी, पाइथन, रुबी, यो जे जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू तपाईँले सुनेर ASP.NET, यो सबै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको मेन कन्सर्न, प्राइमरी कन्सर्न भनेको डेटा हो। म फेरि यता आएँ, डेटामा थिएँ म। डेटा पछाडि अब हाम्रो ब्याकएन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रायोरिटी भनेको के रहेछ? डेटालाई सेक्युरिटी, डेटा म्यानिपुलेसन। डेटा हेर्नुहोस् त, अब त्यो डेटासँग हामी काम गरिरहेछौँ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा छौँ, डेटालाई प्रायोरिटी दिइरहेछौँ भने ब्याकएन्ड टेक्नोलोजिजहरूको काम भनेको डेटासँग खेल्ने, डेटालाई म्यानिपुलेट गर्ने, सेक्युरिटीको कुराहरू गर्ने। अनि यसैमा पर्छ हाम्रो डेटाबेससँगको कम्युनिकेसन, डेटाबेससँगको कम्युनिकेसन। अब म ब्याकएन्ड डेभलपर छु, मेरो चाहिँ ब्याकएन्ड टेक्नोलोजिजहरूमा के पर्छ भनेर डिस्कस गर्ने हो भने डेटाबेससँगको इच एन्ड एभ्री अपरेसन भनेको ब्याकएन्डमा पर्छ। डेटा कसरी राख्ने, कसरी राख्दा सजिलो हुन्छ, क्वेरी कसरी गर्ने, क्वेरी टाइम कसरी अप्टिमाइज गर्ने होइन, पर्फर्मेन्स कसरी बढाउने, सेक्युरिटी कसरी गर्ने। हामी ह्यासिङहरू भन्छौँ। ह्यासिङहरू भनेको के हो त? ह्यासिङहरू भनेको नचिन्ने गरी हामीले डेटालाई चाहिँ इन्क्रिप्ट गरेर राख्नु पऱ्यो भने कसरी राख्ने, यो सबै रोल्स अनि यो रेस्पोन्सिबिलिटी भनेको ब्याकएन्ड डेभलपरको हुन्छ। यो सबै कुराहरू ब्याकएन्डतिर पर्छ। फ्रन्ट एन्ड भनेको के हो त? पर्फर्मेन्स कसरी राम्रो बनाउने, बेटर युआई कसरी देखाउने, युजरलाई एक्सपिरियन्स कसरी राम्रो दिने भन्ने कुराहरू चाहिँ फ्रन्ट एन्डतिर पर्छ। फ्रन्ट एन्ड ब्याक एन्ड कम्युनिकेसन एपिआईको थ्रु हामीले अहिले फलो गर्ने भनेको रेस्ट एपिआई है। अब यसबाट चाहिँ तपाईँलाई धेरै आइडियाहरू आयो होला। अब फ्रन्ट एन्ड एउटा इन्डिपेन्डेन्ट एप्लिकेसन, ब्याक एन्ड एउटा इन्डिपेन्डेन्ट एप्लिकेसन। अब हामीले अघि मैले भन्न खोजेको कुरालाई जोड दिएँ। हामीले यो कोर्स यो सेसन बुझिसके पछाडि हामी चाहिँ मर्न स्ट्याक डेभलपर भएपछि हामी कसरी इन्डिपेन्डेन्ट फ्रन्ट एन्ड इन्डिपेन्डेन्ट ब्याक एन्ड भयौँ अब बुझौँ। मानिलिउँ म कुनै अर्गनाइजेसनमा गएँ, अर्गनाइजेसनमा चाहिँ मेरो ब्याक एन्ड पाइथनमा हुन्छ अरू ASP.NETमा हुन्छ। मलाई त ASP.NET र पाइथन आउँदैन, मलाई फ्रन्ट एन्ड आउँछ, रियाक्ट आउँछ। अब भने पछाडि मेरो ब्याक एन्ड एक्सप्रेस अर जाभास्क्रिप्टकै ब्याक एन्ड हुनुपर्छ भन्ने छैन। म पाइथनको ब्याक एन्ड युज गर्न सक्छु, PHPको ब्याक एन्ड, जावाको ब्याक एन्ड युज गर्न सक्छु, फ्रन्ट एन्ड मेरो रियाक्ट। अब भने पछाडि मलाई यो रेस्टको कन्सेप्ट थाहा छ, जुन कुरा हामी यो कोर्समा पनि छ। हाम्रो जुन तपाईँले ब्रोडेको एकचोटि साइटमा गएर मर्न स्ट्याकको फुल कोर्स पनि एकचोटि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो ब्याक एन्ड हामीले चाहिँ
नोड र एक्सप्रेसबाट गर्छौँ, तर इन्डिपेन्डेन्ट फ्रन्ट एन्ड कसरी हुने सिकाउँदैछौँ। इन्डिपेन्डेन्ट फ्रन्ट एन्डको लागि हामीले यो रेस्ट एपिआईको कुराहरू पढ्छौँ, एप्लिकेसन प्रोग्रामिङको इन्टरफेसको कुराहरू पढ्छौँ, जसमा ब्याकएन्ड पाइथन होस्, ब्याकएन्ड जावा होस्, उसले मलाई एपिआई दिन्छ भने म अब मेरो फ्रन्ट एन्डको एप्लिकेसनमा इन्टिग्रेट गर्न सक्छु है। उसले मलाई एपिआई दिन्छ भने म मेरो फ्रन्ट एन्डको एप्लिकेसनमा इन्टिग्रेट गर्न सक्छु। मलाई ब्याकएन्डको नलेज चाहिएन, म इन्डिपेन्डेन्ट फ्रन्ट एन्ड डेभलपर भएँ। त्यसरी नै मानिलिउँ म कुनै अर्गनाइजेसनमा गएँ, त्यो अर्गनाइजेसनमा चाहिँ मोबाइल एप्लिकेसन मात्रै बनाउनु हुँदो रहेछ। धेरै छन् त्यस्तो अर्गनाइजेसनहरू, मोबाइल एप्लिकेसन मात्रै। अब उहाँले मोबाइल एप्लिकेसन बनाउनुहुन्छ भने मैले यतापट्टि सिकेको, मैले पढेको रियाक्ट त काम लागेन, तर मसँग त ब्याकएन्डको नलेज छ नि, नोड, एक्सप्रेसको, मंगोडीबीको नलेज। अब म उहाँलाई एपिआई मात्रै बनाएर दिन सक्छु। हेर्नुहोस् त, इन्डिपेन्डेन्ट। मलाई फ्रन्ट एन्डमा रियाक्टले कसरी काम गर्छ, अरू मोबाइलको के काम भइरहेछ, अरू एङ्गुलरमा काम हुन्छ, मलाई त्यसमा फरक परेन। आफ्नो क्युरियोसिटीको वाइज हामीले ध्यान दिने छुट्टै कुरा, तर मैले फ्रन्ट एन्डमा कसरी काम भइरहेछ भन्ने कुरा ख्यालै नगरिकन म इन्डिपेन्डेन्ट ब्याकएन्ड डेभलपर भएर काम गर्न सक्छु। इन्डिपेन्डेन्ट है, जसमा मेरो रेस्पोन्सिबिलिटी भनेको एपिआई बनाउने हुँदो रहेछ। फ्रन्ट एन्डको रेस्पोन्सिबिलिटी ब्याकएन्डसँग इन्टिग्रेट गर्ने स्ट्यान्डर्ड फलो गरेर, ब्याकएन्डको रेस्पोन्सिबिलिटी एपिआई प्रोभाइड गर्ने स्ट्यान्डर्ड फलो गरेर। टेक्नोलोजिजहरू मैले डिस्कस गरिहालेँ, फ्रन्ट एन्डभित्र एचटिएमएल, सिएसएस, अर्को धेरै टास्क रनरहरूको कुराहरूलाई, बल्ब, ग्रन्ट, यस्तो कुराहरू सुन्नुभएको छ भने ठिकै छ, सुन्नुभएको छैन भने यसलाई टास्क रनरहरू भन्छौँ। त्यो भनेको हेल्पर टुलहरू। ब्याकएन्डभित्र हाम्रो डेटाबेससँग काम गर्ने थुप्रो टुलहरू छन्। डेटाबेससँग काम गर्नलाई हामी ओडिएम, ओआरएम भन्छौँ है। यो टुलहरू छन्, जति पनि डेटाबेससँग रिलेटेड टुलहरू छन् यो सबै ब्याकएन्डभित्र पर्ने भयो। जति पनि हामी चाहिँ यो सर्भर प्रोटोकलको कुराहरू गर्छौँ, जस्तै इमेल पठाउनु पर्यो, एउटा एसएमटिपी सर्भर बनाउनु पर्यो भन्छौँ हामी। अरू सर्भरहरू जस्तै तपाईँले सुन्नुभएको इन्जिनियक्सको सर्भर, अपाचे सर्भर, टमक्याट सर्भर, सर्भरहरूको कुरा गर्छौँ। यो सर्भर बनाउने, पोर्ट दिने, लिसन गराउने, एप्लिकेसन रन गर्ने, यो सबै कुराहरू हाम्रो ब्याकएन्डमा पर्ने भयो। यो चाहिँ फुल स्ट्याकको ओभरअल पार्ट चाहिँ यति भयो है। ल आजलाई हामी यति मात्रै गर्छौँ। हामी भोलि चाहिँ सर्भर साइडतिरबाट सुरु गर्छौँ है। आज चाहिँ मैले तपाईँलाई इन्ट्रोडक्सन गराएँ, के रहेछ ओभरअल जाभास्क्रिप्टले के गर्न मिल्दो रहेछ, फुल स्ट्याक भनेको के रहेछ, फ्रन्ट एन्ड र ब्याक एन्ड के रहेछ, त्यो कुराहरू हामीले डिस्कस गऱ्यौँ। अब हामीसँग 3 दिन बाँकी छ। भोलि हामी सर्भर साइडको कुराहरू हेर्छौँ, नोड.जेएस, एक्सप्रेस, अलिअलि काम पनि गर्छौँ, कोड पनि हेर्छौँ, रन पनि गर्छौँ, पोस्टम्यान पनि चलाउँछौँ। म सँगसँगै चलाउनु छ भने हजुरहरूले इन्स्टल गर्नु होला पोस्टम्यान, अनि नोड त हुनै पर्यो सिस्टममा। अनि मंगोडीबी पनि हामी अलिअलि चाहिँ हेर्छौँ। भोलि हामी सर्भर साइड हेर्छौँ, पर्सि हामी फ्रन्ट एन्ड हेर्छौँ, अनि लास्टको दिन चाहिँ हामी दुईटालाई इन्टिग्रेट गर्ने अनि यस्तै अपर्च्युनिटिजहरूको बारेमा डिस्कस गर्ने। तपाईँहरूको क्वेसनहरू केही छ भने त्यही अनुसार अगाडि बढ्ने, त्यसो गर्छौँ। अब हामी के गर्छौँ त, अब हामी 15 मिनट्स चाहिँ हजुरहरूसँग क्युएनए सेसन राख्छौँ। अनि भोलिको क्लासको अगाडिको 10-15 मिनट्स हामी अझै तपाईँहरूलाई के क्वेसनहरू छ मनमा भने त्यसलाई पनि अलिकति प्रायोरिटी दिन्छौँ अनि अगाडि बढ्छौँ।